राजा पनि he is very clear that the lineage is going to jump and then directly go to his grandchildren भन्ने कुरामा he is very clear. Can they go back on their words? कोही पनि सिरियस हेल्थ इस्यु भएको मान्छे जिम्मेवार देशको जिम्मेवार ओहदामा रहनै सक्दैन एन्ड शाह हैज सिरियस हेल्थ इस्युज. भारतमा चाहिँ त्यत्रो हजारौं कम्पिटेन्ट नेता भएको ठाउँमा लगेर होइन परराष्ट्र मन्त्री चाहिँ विदेश मन्त्री कम्पिटेन्ट हुनुपर्छ भनेर एस जयशंकर बनाउने. अनि हामी कहाँ चाहिँ परराष्ट्र मन्त्रालय उपेन्द्र यादव, एनपी साउथ, अनि प्रधानमन्त्री आएर पार्लियामेन्टमा के भन्छन्, मलाई त अमेरिकाको राष्ट्रपतिलाई भन्दा राम्रो स्वागत गरे भन्ने. इज द्याट समथिङ टु से कम आउट फ्रम अ प्राइम मिनिस्टर इन द पार्लियामेन्ट? ओहो भारतलाई नेपालको मामिलामा हस्तक्षेप गर्न रविन्द्रजीले इन्भाइट गर्नुभयो. कम अन, आज यो नेपाल ठिक छ भनेर आर्ग्यु गर्ने, आर्टिकल लेख्ने, मलाई गाली गर्ने मान्छेहरूको हेरिराख्नुहोस्. कसैको छोराछोरी एक्सेप्सन्स अपार्ट कोही नेपाल बस्नेवाला छैन र कसैलाई नेपाल आऊ भनेर कसैले भन्नेवाला पनि छैन. Miserable things are happening in France. Miserable things are happening in other parts of Europe. त्यो छोत्योन भनेर भन्छ नि, डाँडाको टुप्पोमा राख्छ उनीहरूले. त्यो छोत्योन हटाएर त्यसको ठाउँमा क्रस ठडा गरिरहेको छ. अब यो स्पिड यसको बढ्दै गएपछि मन्दिरमा घाँस पडाउन थाल्छ अनि त्यहाँबाट हिन्दूहरू रिसाउन थाल्छन्. रिसाउन थालेपछि त्यो उग्रभाव आउँछ अनि त्यो अतिवादले छोप्छ र अतिवादले छोपेपछि कन्फ्लिक्ट हुन्छ. त्यो यति रक्तपातपूर्ण र यति खतरापूर्ण हुन्छ नि, त्यसको सफर मैले गर्ने हो. त्यसको सफर आज तपाईको पडकास्ट हेरिराखेको 15 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्षका युवाहरूले गर्ने हो. And once things start to go wrong, you can't control it. This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. सो हिजोको हाम्रो आर्टिकलबाट सुरु गरौँ न. एक्चुअली किन त्यत्रो कतिजनाले तपाईँलाई सपोर्ट पनि गरेको छ, कतिजनाबाट ब्याकल्यास पनि पाएको छ. खासमा त्यो आर्टिकलको जुन रियाक्सन भयो ट्विटरमा, इज इट मिसअन्डरस्ट्यान्डिङको बेसिसमा हो जस्तो लाग्छ कि सबजनाको डिफ्रेन्ट आइडियोलोजीको बेसिसमा त्यो रियाक्सन हो? मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि यो सोसाइटीलाई यसरी एउटा समूहले प्रशिक्षित गरेको छ जसलाई मैले विकृत वामवादीहरू भन्ने गर्छु हैन. उनीहरूले यसरी प्रशिक्षित गरेको छ कि आफूसँग नमिल्ने दृष्टिकोण त्यो चाहिँ खत्तम दृष्टिकोण हो, त्यो नितान्त गलत हो र त्यस्ता दृष्टिकोण राख्ने मान्छेलाई चाहिँ डिमोनाइजै गर्नुपर्छ भन्ने किसिमको एउटा सोच हाबी भएको छ समाजमा. कतिपय, सबै त म भन्दिनँ, कतिपय त्यसको प्रतिक्रिया पनि हो. र त्यो आर्टिकलमा बेसिकली मैले जोड दिएको कुरा के हो भनेदेखि 12 बुँदे सहमति जुन दिल्लीमा भारतले मेडिएट गरेर भयो, त्यो 12 बुँदे सहमतिपछि नेपालमा जे जति चेन्जेसहरू आए, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जुन चेन्जेसहरू आयो र त्यसपछि जसरी शासन सत्ता अगाडि बढिराखेको छ त्यसले नेपालमा आन्तरिक रूपमा धेरै विचलन ल्यायो र जियो पोलिटिकली पनि नेपाल यति सेन्सिटिभ भएर गइराखेको छ. यो स्थितिमा भोलि गएर नेपालमा ठुलो क्राइसिस पर्न सक्छ र नेपाल चाहिँ अनम्यानेजेबल भएर गइरहेछ. र अहिले भर्खर तपाईँले इकोनोमिस्ट, ल मैले भने त नपत्याए भयो, इकोनोमिस्ट भनेको वर्ल्डमा सबैभन्दा रेस्पेक्टेड मध्येको पब्लिकेसन हो. त्यसले नेपाललाई फ्रजाइल अर फेल्ड स्टेटको रूपमा चित्रण गरेको छ. मैले फेल्ड स्टेट अथवा असफल राज्य चाहिँ भनेको छैन, तर मैले निरन्तर यो एकदमै फ्रजाइल भएर गयो एज अ नेसन एन्ड एज अ स्टेट. यो डिटेरियोरेट हुँदै गयो र एकदमै फ्रजाइल स्थितिमा पुगिसकेको छ. एन्ड इट इज अन द भर्ज अफ बिङ अ फेल्ड स्टेट. र नेपालमा एउटै मात्रै रिलेटिभली पोलिटिक्सबाट नगिजिलिएको संस्था नेपाल आर्मी पनि पोलिटिक्सबाट गिजोलियो भने इट विल टर्न इन्टु अ फेल्ड स्टेट भनिरहेको छु मैले. हो, त्यति संवेदनशील हुनाले मैले त्यो आर्टिकलमा भनेको के हो भने, दिल्ली तिमीहरूले मेडिएट गर्यो 12 बुँदे सहमति, नाउ
यु करेक्ट योर कोर्स। तिमीहरूले कोर्स करेक्सन गर्नै पर्छ। गरेनौ भने अबको नेपालमा कुनै पनि अस्थिरता नेपालले मात्रै फेस गर्दैन, एज अ नेबर, र तिमीहरू एज अ कन्ट्री विच हेज अ एम्बिसन अफ बिङ अ सुपर पावर, यु विल फेस द कन्सिक्वेन्सेस एज वेल भनेर मैले त्यसरी लेखेको हो। अनि त्यहाँबाट यहाँका मेरो शब्दमा खोक्रा राष्ट्रवादीहरूले चाहिँ ओहो भारतलाई नेपालको मामिलामा हस्तक्षेप गर्न रविन्द्रजीले इन्भाइट गर्नुभयो। कम अन। सो त्यो कुरा चाहिँ मिसइन्टरप्रेट भएको हो जस्तो लाग्छ यो पर्टिकुलर। भकै हो नि, भकै हो या। सो तपाईँको भनाइ चाहिँ खासमा के थियो, इन्टेन्ट चाहिँ के थियो वेन यु आर एड्रेसिङ लाइक इन्डिया? किनभने अफकोर्स वी नो इन्डियाको पहिलादेखि नै अब यहाँ सम सोर्ट अफ लाइक पावर छ, इन्फ्लुएन्स छ, इट्स आउट देयर। सो जुन तपाईँले भन्नुभयो कि त्यसको कन्सिक्वेन्सेस पनि इन्डियाले बेयर गर्छ, सो यु करेक्ट योर कोर्स भनेर भन्दाखेरि यु आर नट आस्किङ फर एन इन्टरभेन्सन। नो, द्याट वाज नट एन इन्टरभेन्सन। किनभने अब तपाईँले इन्टरनेसनल पोलिटिक्सबाट नेपाललाई आइसोलेट गरेर हेर्न मिल्दैन होइन। कुनै पनि देशले त्यसरी हेर्न मिल्दैन। त्यसरी हेर्न नमिलेपछि अहिलेको सिचुएसन के हो भने नेपालको नर्थमा 1 अरब 40 करोड जनसङ्ख्या भएको चीन छ, कम्युनिस्ट चीन छ, र ऊ संसारको बाई 2030 नम्बर 1 इकोनोमी बन्दैछ। सँगसँगै सैनिक रूपमा पनि भयानक शक्तिशाली भएको छ। जियोग्राफिकल्ली पनि इट इज वान अफ द लार्जेस्ट जियोग्राफी इन द वर्ल्ड। नेपालको साउथमा इन्डिया छ, इन्डियाको पनि 1 अरब 40 करोडै जनसङ्ख्या छ, अझ चीनको भन्दा अलिकति बढिसक्यो। ऊ पनि बाई 2030 संसारको नम्बर 3 इकोनोमी बन्दैछ। संसारको सबैभन्दा ठुलो जियोग्राफी मध्येको ऊ पनि एउटा हो। र नेपालको 1850 किलोमिटरको बोर्डर तीनतिरबाट भारतबाट घेरिएको छ होइन। यो दुईटा कन्ट्री शक्तिशाली भएर आउँदै गर्दा र चीन अझ शक्तिशाली भएर आउँदै गर्दा अमेरिकनहरूको यो रिजनमा इन्ट्रेस्ट भयो। त्यो सम्पूर्ण खेल कहाँबाट सजिलो हुने भयो? नेपाल, बिकज इट हेज very weak and fragile institutions and it is a vulnerable country, it is a fragile country. नेपालबाट यो धेरै कामहरू गर्न र सम्पूर्ण निगरानी राख्नदेखि लिएर नेपाललाई बेस बनाएर काम गर्न धेरै सजिलो हुने भयो। सो लेट मी फिनिश दिस। त्यसो हुनाले साउथ एसिया इन्टरनेसनल जियो पोलिटिक्सको अब केन्द्र भयो बिकज अफ चाइना एन्ड बिकज अफ इन्डिया। सो द अमेरिकन्स आर इन्ट्रेस्टेड इन दिस रिजन होइन। अमेरिकन्सहरूको इन्ट्रेस्ट हुँदाहुँदै पिस प्रोसेसमा त युएन पनि आयो र अहिले भ्लादिमिर पुटिनको रसिया दे आर लुकिङ फर अ भिजिबल प्रेजेन्स एराउन्ड द वर्ल्ड एज वेल विच इन्क्लुड्स नेपाल होइन। अब तपाईँको नेपालको विक, करप्ट, इन्कम्पिटेन्ट इन्स्टिट्युसन्स र लिडरसिपले यो इन्टरनेसनल पोलिटिक्सको जुन केन्द्र बनिरहेछ नेपाललाई कसरी थेग्ने हो। त्यस कारणले गर्दाखेरि 12 बुँदेले जुन नेपालमा तपाईँको राज संस्था फाल्ने प्रक्रिया त्यहाँबाट सुरु भयो र नेपालले एक किसिमको अभिभावक गुमायो। यस, इट वाज विथ फ्लज एन्ड अल द मोनर्किज अराउन्ड द वर्ल्ड हेभ लट्स अफ फ्लज। देयर आर नो मोनर्किज which have no flaws at all. There have been flaws, there have been mistakes have been made by kings and queens around the world. तर नेपालमा चाहिँ हामीले इन्स्टिट्युसन फाल्दियौँ। कहाँ त कस्तो देशमा जहाँ सबै इन्स्टिट्युसन्सहरू कमजोर छ र जहाँ सबै पोलिटिसियन्सहरू करप्ट छन्। त्यस कारणले मैले भन्न खोजेको के हो भने लुक, यु गाइज निड टु करेक्ट योर कोर्स एज वेल, अदरवाइज इफ थिङ्स गो रङ इन नेपाल, नाउ इट विल नट जस्ट बी नेपाल we should be bearing the brunt of it, you will face the consequences as well. So you जुन multiple countries हरूको interest छ नेपालमा र नेपाल already being fragile because of these institutions, त्यसले गर्दाखेरि do you see like जुन कोर्समा युक्रेन एन्ड रसिया गयो, where the NATO and the West was trying to meddle with Ukraine को affairs against Russia, र त्यसले गरेर एउटा जुन conflict इन्भाइट भयो भनौँ न, विच हेज बिन बोइलिङ, अहिलेको कुरा होइन, त्यो त पहिलादेखि भइरहेको। डु यु थिङ्क नेपाल पनि त्यही रुटमा छ?
You see, if I say Nepal is already in that route, people will say this is fear-mongering, and then, Rabindra Mishra चाहिँ एकदम भएको राजनीति गरेर नचाहिँदो कुराको एक्जाजरेट गरिरहेछ भन्ने किसिमको मान्छेलाई इन्टरप्रिटेसन पनि हुनसक्छ. But the fact of the matter is, when superpowers are interested in your geography, in your territory, things can go really, really wrong. And latest example is Ukraine. हैन, त्योभन्दा अगाडि क्राइमिया जसलाई रसियाले इन्भेड गर्यो, होइन, त्यो किनभने सुपर पावरहरूको इन्ट्रेस्ट भएपछि र तपाईँको इन्स्टिट्युसन्सहरू बलियो भएन भने धेरै गाह्रो हुन्छ के. अहिले युक्रेनमा भएको पनि त्यही हो. र नेपालमा भोलि जुन किसिमको जियो पोलिटिक्स अहिलेको स्थितिसम्म छ, इट्स म्यानेजेबल. तर when you do politics, you have to have an ability to see things, imagine things 30 years down the line, 40 years down the line. र त्यस्तो स्थितिमा भोलि जस्तो रसियामा पनि त इन्द्र कुमार गुजराल जस्तो नेभर फर्स्ट भन्ने किसिमको प्रेसिडेन्ट भइदिए भए युक्रेनमा प्रब्लम हुन्थेन होला नि त, होइन. अलिकति त्यो जेनरस, अलिकति लिबरल एटिट्युड भएको मान्छे भएको भए हुन्थेन होला नि त, कि. तर भोलि दुईतिर बनिराखेको सुपर पावरमा लिडरसिप कसरी चेन्ज हुन्छ, यु नेभर नो. त्यस्तो बेलामा नेपालमा अहिलेकै जस्तो विक प्रेसिडेन्टको इन्स्टिट्युसन हुने हो भने, विक प्राइम मिनिस्टरको इन्स्टिट्युसन, ब्युरोक्रेसीको इन्स्टिट्युसन, अख्तियारको इन्स्टिट्युसन, होइन, पुलिसको इन्स्टिट्युसन र हुँदा जुडिसियरीको इन्स्टिट्युसन समेत एकदमै विक भइरहेछ. त्यही भएर त इकोनोमिस्टले फ्रजाइल अर फेल्ड स्टेट भनेर रातो लगाइदिएको कारण त्यही भएर त हो नि, होइन. हो, त्यस्तो बेलामा तपाईँले आन्तरिक शक्तिहरूलाई युनिफाइङ र युनाइटिङ एउटा फोर्स चाहिन्छ. र त्यो फोर्स भनेको तपाईँ र म हुँदैन के. यहाँ जनता जति ठुलो भनेर कुरा गरे पनि त्यो मोनर्कीको इन्स्टिट्युसन हेज अ लेगेसी अफ 240 years. एन्ड यो अहिलेको प्रेजेन्ट अब फालिएको भए पनि मोनर्कको फोर फादर्स क्रिएटेड दिस कन्ट्री विथ द हेल्प अफ द पिपल. र उनीहरूलाई जुन किसिमको उनीहरूमा त्यो युनिफाइङ र त्यो पेट्रियोटिजमको फोर्स हुन्छ त्यो अरूमा हुँदैन. अहिले भर्खर न्युयोर्क टाइम्सको एकजना एकदमै वर्ल्ड वाइड तपाईँको रेस्पेक्टेड र फेमस कलमिस्ट छन्, निकोलस क्रिस्टोफ भन्ने. उनले न्युयोर्क टाइम्सको कलममा लङ लिभ द किङ भनेर एउटा कलम लेखेका छन्. र वाट ही हेज आर्ग्युड इज, वास्तवमा अहिले जहाँ चाहिँ झगडा भएर गइराखेको र यो पोलराइजिङ ध्रुवीकृत भएर गएको देशहरूमा, समाजमा वास्तवमा राज संस्था चाहिँदो रहेछ. बेलायतको जस्तो राजा सहितको राज संस्था, सेरेमोनियल कन्स्टिट्युसनल राज संस्था चाहिँ चाहिँदो रहेछ. लङ लिभ द किङ भनेर तपाईँको कलम लेखेको छ. इज ही अ फुल? इज ही अ रिग्रेसिभ पर्सन? what kind of progressive people we have in Nepal? And then we talk about, ekdam democracy. Okay? I mean, we talk about Bahulbad. What is it? Am I creating any violence? I'm just arguing that the politics should not be done for my generation. मैले त भन्ने गरेको छु, म यो देशको माटोमा बाँचे भनेर भगवान दाइने भए भने, if I am lucky enough, I may have another 20 years, 25 years. And people like yourself, you have to live in this country for another 40 years, another 50 years, and there are youths who are just 15, 20 years. They have to live in this country for another 50, 60, 70 years. And if you engage in politics, if we engage in politics, the honest politics should be about them, not about us, not about my generation. That is my point. Now, the problem I see is more tech conclusion that monarchy is the solution, or not that I don't support it. You don't have to. You don't have to. As I don't have any conclusions. Yeah, exactly. I think you कुराहरुमा चाहिँ अझ सोच्न बाँकी छ. म जस्तो मान्छेहरुले चाहिँ फुल पिक्चर मैले पाएको छैन. But what I know is यही भनेको ठाउँमा म तपाईलाई अलिकति इन्टरप्ट गरौँ है. म जस्तो मान्छेले फुल पिक्चर पाएको छैन भन्नुभयो नि. आउन बाँकी छ भन्नुभयो नि. हो, अब नेपालमा सबैभन्दा ठुलो समस्या यही भयो. तपाईको जेनेरेसनलाई हिस्ट्री अब्जेक्टिभली पढाइएकै छैन.
हिस्ट्री पढाउने टिचर्सहरू प्रोफेसर्सहरू दे आर अल बायस्ड, दे आर पोलिटिकली मोटिभेटेड एन्ड लट्स अफ देम आर इन्कम्पिटेन्ट। अनि उनीहरूले आफ्नो ओपिनियन अनुसार हिस्ट्री इन्टरप्रेट गरेर तपाईँहरूलाई पढाइराखेको छ। सो यु डोन्ट एक्चुअली नो द भ्यालु अफ द इन्स्टिट्युसन द्याट हेज बिन थ्रोन अवे फ्रम नेपाल। किनभने तपाईँहरूलाई त्यो सिकाइएन। तपाईँहरूलाई के सिकाइयो भने ओहो लोकतन्त्रमा त बोल्न पाउनुपर्छ, जे भने नि हुनुपर्छ, कसैले टेर्दैन। युनिभर्सिटीमा विद्यार्थीले गएर प्रोफेसरलाई कालो मुसो दल्छ, हेलमेटले हिर्काउँछ। अस्ति भर्खर मैले पोलिटिकल साइन्सको प्रोफेसरसँग कुरा गरेँ। 200 जना स्टुडेन्ट मास्टर्स गरिराखेका छ टियुमा, जम्मा 6 जना लेक्चरर छन्, 1 जना मात्रै प्रोफेसर छ। 40 जना अर्कोले एमफिल गरिराखेको छ, प्रोफेसर जम्मा 1 जना छ। प्रोफेसर्सहरू छैन। हिस्ट्री जस्तो महत्त्वपूर्ण डिपार्टमेन्टमा जुन सोसाइटीले हिस्ट्री अब्जेक्टिभली पढ्दैन त्यो सोसाइटी कहिले पनि मच्योर्ड हुँदैन। त्यो सोसाइटीले कहिले पनि ब्यालेन्स जजमेन्ट गर्नै सक्दैन। हिस्ट्रीमा स्टुडेन्ट नै छैन, जबकि बेलायतमा अक्सफोर्डमा हिस्ट्री यति ठुलो महत्त्व दिएको विषय हो, अथवा कुनै पनि महत्त्वपूर्ण विश्वविद्यालयमा। त्यो कारणले गर्दा के भइरहेछ, तपाईँहरूको जेनेरेसनमा एकदम गलत इन्फर्मेसन प्रवाह भइरहेछ। तपाईँहरूको जेनेरेसनलाई एकदम बायस्ड बनाइएको छ। र तपाईँको यो पडकास्ट जसको मलाई लाग्छ लिसनरसिप भ्युअरसिप चाहिँ इट इज प्रोबेबली बिट्विन 15-20 इयर्स एन्ड मेबी 40 इयर्स, होइन? त्यो जेनेरेसनको मान्छेले के बुझ्नु पर्यो भने अहिलेको राजनीति एकदम ओभरवेल्म्ड भएर हाई गरेर पनि उहाँहरूले हिँड्नु भएन। अहिलेको राजनीतिले भोलि मलाई कस्तो असर पार्छ भनेर सोच्नु पर्यो। र त्यो जजमेन्ट त्यो जेनेरेसनको मान्छेले नगर्ने हो भने दिस कन्ट्री इज अलरेडी भर्चुअली अनलिभेबल फर लट्स अफ पिपल। र तपाईँको जेनेरेसन, तपाईँको भन्दा मुनिको जेनेरेसनको मान्छे त यहाँ कोही बस्नै चाहँदैन। जति जिद्दी गरौँ न हामी, जति फ्याक्ट्स एन्ड फिगर्स देखाउँ न, यो निराशा सृजना गर्न खोजेको होइन। तर हामीले के बुझ्नु पर्यो भने तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य बनाउनको लागि हामीले धेरै कुरा विचार गर्नुपर्नेछ। नो, आई अन्डरस्ट्यान्ड तपाईँले भन्नुको कुरा। र आई फिल लकी कि मेरो जेनेरेसन नै एक्ज्याक्टली त नभनौँ, तर मभन्दा कपाल अफ इयर्स पछाडिको पिपल हु एक्चुली ग्रो अप, वी वर लाइक अ ब्रिजिङ फ्याक्टर एउटा, इन अ सेन्स द्याट आई थिङ्क वी वर द लास्ट क्लासेस कपाल अफ इयर्स जहाँ चाहिँ हिस्ट्री थियो, राजाहरूको बारेमा हिस्ट्रीहरू थियो, जुन म बुझाअनुसारले अहिले छैन। मैले भन्न खोजेको कुरा के भनेपछि यो कुरामा चाहिँ आई होल्ड माई रिजर्भेसन्स, किनभने आई फिल लाइक जे पनि कुरामा कन्क्लुजन मैले दिइहाल्नु हुँदैन अहिले नै। बट आई थिङ्क टु जुन तपाईँले भन्नुभयो नि त फियर मङ्गरिङ, तपाईँले इफ द स्टेट इज फेलिङ ओर इट्स बिङ सेन्सिटिभ जो पोलिटिकली भन्दाखेरि त्यो फियर मङ्गरिङ हो भनेर भन्ने मान्छेहरू, आई थिङ्क इट्स कमन नलेज। आई थिङ्क सबैले एक्सेप्ट गरिसक्यो कि पोलिटिक्स यहाँतिर चाहिँ इट्स करप्टेड। पैसाको मात्र कुरा भने होइन, यहाँतिर पावरको कुरामा पनि भनेको वी आर फ्रेजाइल। जसले जहाँ मुभ गर्न खोज्यो त्यो मुभ गरिरहेको छ भनेर त आई थिङ्क सबले रियलाइज गरिसक्यो भाइ नाउ, होइन? सो हाउ इज द्याट फियर मङ्गरिङ वेन वी आर जस्ट स्टेटिङ फ्याक्ट्स? जे हो त्यो त बोल्न सक्नु पऱ्यो नि त। वी हेभ अ प्रब्लम भनेर प्रब्लम त एड्रेस गर्न सक्नु पऱ्यो। सल्युसन्समा वी क्यान डिसएग्री, त्यस डिसएग्रिमेन्ट भएपछि वी डिस्कस एन्ड कम टु अ कन्क्लुजन। तर वी क्यानट डिनाई द वाइट एलिफेन्ट इन द रुम द्याट इज प्रब्लम डज एक्जिस्ट। वी आर इन अ सेन्सिटिभ प्लेस। र जुन हिस्ट्रीको इम्पोर्टेन्सको कुरा भन्नुभयो, दिस इज समथिङ आई हेभ बिन टेलिङ फर लङ टाइम। हिस्ट्री इज वाट युनाइट्स अस। जुन सेन्स अफ प्राइड, जुन सेन्स अफ बिलोङ्गिङनेस छ, त्यो त हिस्ट्रीले गरेर आउने हो नि त। कन्ट्रिज लाइक अमेरिका विच इज लाइक 200 समथिङ इयर्स ओल्ड, दे आर प्राउड अफ देयर हिस्ट्री। हामी त थाउजन्ड्स अफ इयर्स ओल्ड हिस्ट्री छ नि त। We are one of the oldest civilizations. And when there was no country called America, we already have our Darbar squares here. Exactly. So अब यो जुन यो प्रब्लम्सहरू छ यिनीहरूलाई डिनाइ नै गरेर त त्यो आई डोन्ट थिङ्क इट्स गोइङ टु बी वाइट वास्ड। अब त त्यो फ्लड गेट्स ओपन भइसक्यो त। त्यो फ्लड गेट्स ओपन भइसक्यो। र मलाई डर लागेको कुरा के हो भने नि सुशान्तजी, हेर्नुहोस्, तपाईँको मैले यो फ्याक्ट्स फिगर्सहरू अलि ठाउँमा दिने गरेको छु। र यो तपाईँको जुन किसिमको भ्युअरसिप छ युथ्सहरूको, दे निड टु अन्डरस्ट्यान्ड दिस, होइन? नेपालमा एसइई दिने मध्ये 70% गेट भेरी लो ग्रेड्स।
Basically, they have failed. Just because of the grading system, that failing has been covered. हैन पहिला एसएलसी हुँदा फेलै हुन्थ्यो अब अहिले एसईई हुनाले ग्रेडिङ सिस्टम हो सो डु यु थिंक दैट इज युज्ड एज अ क्यामोफ्लेज को लागि आएको ग्रेडिङ सिस्टम इट इज काइन्ड अफ क्यामोफ्लेज्ड हैन 70% गेट भेरी लो ग्रेड्स बाँकी रह्यो 30% हैन त्यो कतिमा त भन्दा 4,50,000 जस्तो मान्छेले विद्यार्थीहरूले एसईई दिन्छन् त्यसमा 70% ले लो ग्रेड्स लिएर आउँछन् बाँकी भएको कति भयो 1.5 लाख जस्तो भयो हैन हो तिनीहरू मध्ये कति विदेश पढ्न जान्छन् राम्रो प्राइभेट स्कुल्स इन नेपाल आर अ म्यानुफ्याक्चरिङ फ्याक्ट्री टु प्रोड्युस कम्पिटेन्ट ह्युमन रिसोर्स फर डेभलप्ड कन्ट्रिज नेपालको राम्रो प्राइभेट स्कुलहरू भनेको विकसित देशलाई दक्ष जनशक्ति प्रोड्युस गर्ने फ्याक्ट्री जस्तै हो सो लट्स अफ दोज कम्पिटेन्ट youths, they go abroad. They get places in top class colleges and universities. हैन they go abroad. त्यसपछिको अलिकति बाँकी भएको they do 10+2. यहाँका केही काठमाडौँका राम्रा 10+2 कलेजेसहरूमा पढ्ने स्टुडेन्ट्सहरू अस्ति रिसेन्टली म ग्लोबल कलेजमा स्टुडेन्ट्सहरूको एउटा कार्यक्रममा गएको थिएँ मैले त्यहाँ सोधेँ तपाईँहरूको कलेजबाट 10+2 गर्ने कति % विद्यार्थीहरू बाहिर जान्छन् भनेको नियरली अराउन्ड 60% राइट 60% बाहिर जान्छ उनीहरूले अलिकति राम्रो गर्यो भने जान्छ अब तपाईँ बाँकी कसलाई राख्नुहुन्छ बिचरा जो एभरेज स्टुडेन्टहरू एक्सेप्सन्स अपार्ट है देयर आर सम रियली गुड स्टुडेन्ट्स एन्ड I mean, intellectuals, professionals coming, returning back to Nepal, staying in Nepal, doing great things, and they are the people who are making us proud. We need to have high respect for them. But in general, what's going to happen? त्यहाँको पनि 10+2 गर्ने पनि nearly 50-60% are going abroad. अनि उनीहरू आवश्यकै अत्यावश्यक पर्यो तपाईको फ्यामिलीको प्रब्लम छ अथवा त्यहाँ गएर भिसा गरेर भिसा एक्सटेन्ड भएन काम गर्न पाएन भने मात्रै नेपाल फर्किन्छ नत्र नेपाल फर्किदैन हो दिस इज अ फ्याक्ट व्हिच वी शुडन्ट डिनाई र अहिले मान्छेहरुको कन्फिडेन्स के भइसक्यो ल मेरो जेनेरेसनको मान्छेको कुरा गरौँ द फर्स्ट थिङ दैट कम्स आउट स्पोन्टेनियसली फ्रम अस इज यिनीहरू के अब स्कुल सकेपछि नेपाल बस्ने होइन इट्स एक्सपेक्टेड जस्ट इट इज टेकन फर ग्रान्टेड यिनीहरू बस्ने होइन द्याट इज हाउ इट कम्स आउट आज यो नेपाल ठिक छ भनेर आर्ग्यु गर्ने आर्टिकल लेख्ने मलाई गाली गर्ने मान्छेहरूको हेरिराख्नुहोस् कसैको छोराछोरी एक्सेप्सन्स अपार्ट कोही नेपाल बस्नेवाला छैन र कसैलाई नेपाल आऊ भनेर कसैले भन्नेवाला पनि छैन फुर्ती लगाएर हुन्छ होइन त्यस कारणले गर्दाखेरि यो सिचुएसनलाई बुझेर राजनीति गरौँ र यो सिचुएसनलाई बुझेर राजनीति गर्ने भनेको के हो सुशान्तजी भने वी आर अन द रङ ट्र्याक लेट्स एक्सेप्ट इट मैले मेरो कुरा मात्रै गरेको होइन इकोनोमिस्ट कुनै बायस्ड यहाँको झोले तपाईको प्राज्ञ झोले नागरिक समाज र झोले पत्रकारको जस्तो इकोनोमिस्टका पत्रकारहरू होइनन् हैन उनीहरूको केही आधारमा मात्रै भन्छ सो वी आर अलरेडी इन द्याट रेड जोन र त्यो नसोच्ने हो भनेदेखि बरु पोलिटिक्स नगरौँ पोलिटिक्स गर्ने हो भने मेरो पुस्ताको लागि होइन मेरो पुस्ताको लागि के मैले अघि भन्न 20 वर्ष होला मेरो लागि सोचेर भोलि म सांसद हुनै मन्त्री हुनै राजदूत हुनै राजनीति गर्ने आई डोन्ट वान्ट टु कमिट द्याट क्राइम द्याट इज अ क्राइम एन्ड द्याट इज अ क्राइम एगेन्स्ट 30 मिलियन पिपल अफ नेपाल सोच्ने हो भने यो देशको लागि गरौँ अब सकिएन ऊ जनताले हराइदियो भने आई एक्सेप्ट इट सो द्याट्स फाइन So let's take a look at your article actually तलतिर छ त्यही त हो नि माथिको यो आर्टिकल हो नि त सो यसमा कपाल अफ थिङ्स तपाईँले लेख्नु भएको छ त्यो डाइसेक्ट गरौँ थोरै होइन जुन तपाईँले भेरिएबल्सहरू मेन्सन गर्नुभएको छ वान बिइङ नेपालमा मोनार्की चाहिन्छ है अर्को कुरा तपाईँले सजेस्ट गर्नुभएको भनेपछि जुन यो सेकुलर स्टेट हिन्दू स्टेट होइन भनेको छ एक्सप्लेन टु मी लाइक हाउ डज द्याट अफेक्ट हाम्रो पोलिटिक्स ओके You see, in my book, Nation above notion, विचार भन्दा माथि देश,
मैले त्यहाँ क्लियरली के लेखेको छु भने पर्सनल्ली as far as I am concerned, I am a Republican, I am a meritocrat. किनभने meritocracy र monarchy, it conflicts. Meritocracy believes in competency र कर्मसिद्ध अधिकारमा विश्वास गर्छ. मोनर्कीले जन्मसिद्ध अधिकारमा विश्वास गर्छ. So it conflicts. I am a meritocrat, right? But that's my personal opinion. त्यो मेरो ओपिनियन यो देशको लागि, यो देशको ग्राउन्ड रियालिटीको लागि ठिक छ भनेर मैले जिद्द गर्न मिल्छ? नेसन कम्स फर्स्ट. माई ओपिनियन डजन्ट म्याटर. किनभने मेरो ओपिनियन भनेको मेरो मात्रै हो. यो देश भनेको 3 करोड जनताको हो. मेरो मात्रै होइन नि यो देश, 3 करोड. त्यसो हुनाले जब म राजनीतिको कुरा गर्छु, जब म देशको लङ टर्म नेसनल इन्ट्रेस्टको कुरा गर्छु, मेरो ओपिनियन गौड हुनुपर्छ र सिङ्गो नेसनको नेसनल इन्ट्रेस्टको विषय प्रधान हुनुपर्छ, ठुलो हुनुपर्छ. त्यसै गरी हिन्दू स्टेट पर्सनल्ली, as far as I am concerned, I am a secularist. Okay? होइन? तर that's again my philosophy, my ideology, my opinion. मेरो ओपिनियन भन्दा माथि त there is a country where 330 million people live. And there are, I mean, nearly 70% of the population is under 40. र त्यो मान्छेहरूको लागि यो देश सोच्दा, यो देश त तपाईको कल्चरली, रिलिजियसली, हैन, इन टर्म्स अफ सिभिलाइजेसन हेर्दाखेरि त संसारकै सबैभन्दा समृद्ध देशमध्येको देश हो. संसारको 4वटा धर्म, क्रिस्चियनिटी, इस्लाम, बुद्धिज्म एन्ड हिन्दुइज्ममा नेपाल त इट इज अ सेन्टर अफ हिन्दुइज्म एन्ड बुद्धिज्म एज वेल. कहाँ पाइन्छ यस्तो देश? र यो देशमा अब के भयो त, कन्भर्सन यति छिटो बढ्न थाल्यो. 1951 मा देयर वेयर नो क्रिस्चियन्स एट अल. अहिले आइपुग्दाखेरि अफिसियल फिगर मात्रै 5,12,000 क्रिस्चियन भयो. र बीबीसीले रिसेन्टली डिड अ रिपोर्ट, एन्ड दोज रिपोर्टर्स बाय द वे वेयर क्रिस्चियन्स हु केम फ्रम द UK एन्ड डिड द रिपोर्ट हियर. एन्ड द लिडिङ पास्टर्स इन नेपाल, वाट दे से, यु नो, एट सम पोइन्ट देयर इज गोइङ टु बी ए कल्चरल क्ल्यास. अनि कल्चरल क्ल्यास भनेको के हो? त्यो यति रक्तपातपूर्ण र यति खतरापूर्ण हुन्छ नि, त्यसको सफर मैले गर्ने हो. त्यसको सफर आज तपाईको पडकास्ट हेरिराखेको 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षका युवाहरूले गर्ने हो. र त्यो कल्चरल क्ल्यास भनेको यति भायोलेन्ट हुन्छ. त्यो इट हेज ह्यापेन्ड इन अफ्रिका, इट हेज ह्यापेन्ड इन युरोप, एन्ड इट हेज ह्यापेन्ड इन मेनी अदर पार्ट्स अफ द कन्ट्री. It's kind of starting in Europe again, the way it seems like. It's happening in Europe again. Okay? This currently, you know, it is not about me, regressive, come on, bloody, you know, मलाई पनि त थाहा छ नि के हो प्रोग्रेसिभनेस भन्ने, हैन? सेन्टर राइट भन्यो कि ओहो यो त दक्षिणपन्थी, यसले त यस्तो गर्न थाल्यो, भोलि हिंसा भड्काउनको लागि धर्मको कुरा गर्यो, राष्ट्रको कुरा गर्यो. कम अन. You know, there are people highly educated, well educated, very well informed, very civilized people in Europe. And in every country in the world, there are center-right politicians, there are center-left politicians. There are ultra-right politicians, there are ultra-left politicians. And your center-right pani, center-left pani, it's absolutely necessary to keep the society in balance. र यस्तो किसिमको सन्तुलित दृष्टिकोण तपाईको जो तपाईको टार्गेट अडियन्स छ र जसले तपाईको पडकास्ट हेरेर हेर्छन्, त्यो किसिमको मासमा यो भन्दै भनिएन के उनीहरूलाई यसरी बहकाइएको छ. आई मिन यहाँ बस्दाखेरि बहकाउमा गएर भोट हालेको छ. भोलि गएर म यो देशमा पढेर आएर फर्किन सक्छु कि सक्दिनँ, यही देशभित्र बसेर मैले राम्रो लाउन सक्छु कि सक्दिनँ. व्हेन आई गो एन्ड टक टु युथ्स, यु नो, आई टेल देम, तपाईले अहिले बोकिराखेको, इफ शी इज अ फिमेल, आई टेल देम, तपाईले अहिले बोकिराखेको ब्याग यो देश विकसित भयो भने इट विल बी अ ब्रान्डेड ब्याग. अहिले तपाईँ यो 500 को लागि तपाईँ बार्गेनिङ गर्नुहुन्छ पसलमा गएर, भोलि यो देश राम्रो भयो भने तपाईले 50,000 को त तपाईँ ब्याग लिएर हिँड्न सक्नुहुन्छ. तपाईले लाउने शर्ट भोलि
ब्रान्डेड हुन्छ, तपाईँले 25,000 को सर्ट लगाएर हिँड्न सक्नुहुन्छ, लाइक युथ्स डु इन साउथ कोरिया होइन. साउथ कोरियाको म बेला बेला इक्जाम्पल दिन्छु बिकज 60 years ago, I mean, we are almost the same. As they have a per capita income of $30,000 and we are, around $1,200. त्यो पनि $1,200 पनि कसरी त भने बिचरा 50 डिग्री टेम्परेचरमा काम गर्ने वैदेशिक रोजगारीमा जाने नेपालीहरूले पठाइदिएको पैसाले गर्दाखेरि त्यो $1,200 पुगेको हो, नत्र कहाँबाट हुन्छ होइन. And then you become proud just because you and I can sit here and talk all these things and we wear good clothes and we can talk half in Nepali, half in English. I mean, it feels great. तपाईँ र मेरो मात्रै हो देश, तपाईँ र मेरो मात्रै हो. जुम्लामा त्यहाँ अहिले पनि तपाईँको कैयौँ ठाउँमा त्यो जात नमिल्ने मान्छे बिहा गर्दाखेरि घरै जले हामीले देखाएको छ कि छैन? तिनीहरूको देश हो कि होइन? मलाई के लाग्छ भनेपछि यो चेक हेलो मलाई के लाग्छ भनेपछि यो होल कन्भर्सेसन कहाँतिर गइरहेको छ भने वाट इट सुड बी भर्सेस वाट इजको कन्फ्लिक्ट हो कि वी आर मेरो जेनेरेसन स्पेसली इट्स सो आइडियोलोजिकल एन्ड वी बिलिभ इन प्रोग्रेसिभनेस, वी मोस्ट अफ अस आर लिबरल्स होइन. सो त्यो कारणले वी हेभ दिस ड्रिम हाउ इट सुड बी. तर हामीहरू कुन स्टेटमा छौँ त्यसलाई चाहिँ हामीले एनालाइज गर्न बिर्सिन्छौँ. सेम थिङ विथ वेन इट कम्स टु रिलिजन. अफकोर्स सबै साइडको मान्छेहरू एउटै साइड ठाउँमा मिलेर बस्न सक्ने हो भने त राम्रो हो. तर रियालिटी के हो भनेर पनि बुझ्नु पऱ्यो. हाम्रो स्टेट के छ त हामीहरू होइन, जुन युरोपमा भयो, जुन अहिले फेरि भइरहेछ भनेर भन्छौँ नि त. इट वाज एन एक्सपेरिमेन्टेसन द इन वे एन्ड इट इज सोइङ इट्स काइन्ड अफ फेलिङ भनेर. अब अहिले यो मेन स्ट्रिममा कतिको रिपोर्ट भएन थाहा छैन, बट जान्ने बुझ्नेले जसले अब्जर्भ गरेर आएको छ, मिजरेबल थिङ्स आर ह्यापनिङ इन फ्रान्स, मिजरेबल थिङ्स आर ह्यापनिङ अदर पार्ट्स अफ युरोप, ग्रो भइरहेको छ. एन्ड देन द्याट्स द रियालिटी. वी डोन्ट लाइक इट बट द्याट्स हाउ इट इज भन्ने कुरा छ कि. एन्ड आई थिङ्क यो कन्सेप्ट बुझाउनुलाई चाहिँ गाह्रो छ अहिलेको जेनेरेसनलाई स्पेसली. अब अहिलेको जेनेरेसनले बुझ्नु के पर्यो भने आफैलाई पढेर मात्रै सिक्न भएन के, देखेर सिक्नु पर्यो होइन. आफैलाई पढेर मात्रै सिक्नु भएन. र उनीहरूले के कुरा बुझ्नु पर्यो भने उनीहरूले हाल्ने भोट, उनीहरूले 20 वर्ष पछिको नेपाल कस्तो इमेजिन गरेको छ भनेर त्यसरी भोट हाल्नु पर्यो. अहिले त सिचुएसन नेपालको पोलिटिक्स कस्तो हुन थाल्यो भने ट्विटरमा ह्यासट्याग फ्रम द फ्राइङ प्यान इन्टु द फायर भन्छ नि. वी आर ओसिलेटिङ बिट्विन फ्रम द फ्राइङ प्यान इन्टु द फायर and from the fire back into the frying pan. So this is what's happening in France. I don't know people know it or not. यो मात्र होइन, अझ स्क्रल गर the kind of burning and everything जो भइरहेको छ. ब्याक गर, तिमी एउटै पोस्टमा छौ, ब्याक जाऊ, स्क्रल गर त्यहाँ तल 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 अझ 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 तल. यो हेर the kind of things that's happening. अझ तल ब्याक गर. अब तपाईँले यो देखाउँदाखेरि यहाँका प्रोग्रेसिभ्सहरूले के भन्छ थाहा छ? दिस इज फियर मङ्गरिङ भनेर भन्छन्. ए बाबा वी निड टु लर्न. तपाईँलाई थाहा नै छैन होला, तपाईँको पुस्तालाई थाहा नै छैन होला होइन. म भन्दै जान्छु, माओवादी हिंसा भर्खर सुरु हुँदाखेरि हेर्नुहोस्, इन्सेन. एन्ड दिस इज ह्यापनिङ इन फ्रान्स, इन दिस हार्ट अफ युरोप. एउटै ठाउँमा बेसी चाहिँ नअड्क, त्यो सेन्सर गरिदिन्छ युट्युबले होइन. सो हामीले सर चाहिँ जानु पऱ्यो अलिकति. यो okay, so back to the conversation. You see, and this is happening in France, one of the most advanced societies, one of the most advanced societies, culturally very rich, होइन. And once things start to go wrong, you can't control it, okay? And you have to. France government is trying to control it. You have to think out things in advance. That is what I'm trying to do. मलाई थाहा छ मैले गाली खाइरहेको छु, दिन रात गाली खाइरहेको छु, मलाई थाहा छ. तर म किन यसलाई थ्याक्न सक्छु भने I'm not doing it for me. मेरै लागि गर्ने हो भने अस्ति मैले म र साथीहरू मिलेर सुरु गरेको पार्टीबाट मैले छोडेपछि when I changed my mind, होइन,
when I changed my opinion, मैले छोडेपछि मलाई ठुलो पार्टीहरूले आउनुहोस् अब तपाईँ हामीसँगै चुनाव लड्नुहोस् नभनेका होइन, नयाँ पार्टीहरूले नभनेका होइन। मैले जित्थेँ नि, मैले यस्तो सबैले रिग्रेसिभ भने एजेन्डा लिएर त झन्डै झन्डै जितेको थिएँ, 125 भोटले मात्रै हारेँ होइन। मैले जित्थेँ, मैले जितेको भए म के हुन्थेँ। तर you know, I take it as a crime to be self-centered in you know, doing politics. राजनीतिमा सेल्फ सेन्टर हुनु भनेको इट्स अ क्राइम, किनभने तपाईँले काठमाडौँमा भ्रष्टाचार गर्दा 70को गाउँको मान्छे खाना नपाएर मरिरहेको हुन्छ, कालीकोटको गाउँको मान्छे खाना नपाएर मरिरहेको हुन्छ, तपाईँले गरेको भ्रष्टाचारको कारणले गर्दा, तपाईँको सेल्फ सेन्टर्डनेसको कारणले गर्दा, तपाईँको भेस्टेड इन्ट्रेस्टको कारणले गर्दा। र त्यो नगरौँ। र यो अहिले तपाईँले जुन भायोलेन्स देखाउनु भयो, म अघि माओवादी आन्दोलन सुरु हुँदाखेरि, द्वन्द्व सुरु हुँदाको कुरा गर्दै थिएँ, त्यो सुरु भयो जम्मा 2टा भरुवा बन्दुक लिएर सुरु गरे होइन, मान्छे मार्न थाले। धेरै साथीहरूले इट्स जस्ट अ पेपर टाइगर, यो ठिक भइहाल्छ। र पछिसम्म पनि काठमाडौँको मान्छेहरू जस्टिफाई नै गर्न खोज्दै थिए। जब काठमाडौँलाई टच गर्यो नि, तपाईँ र हामी जस्तो स्टुडियोमा बसेर एकदम आदर्शका कुरा गर्नेहरूलाई टच गर्न थाल्यो नि, द्याट इज वेन दे वर स्केयर्ड थिङ्स आर रियली गोइङ रङ म्यानर, यु नो। बट बाई देन इट वाज टु लेट होइन। त्यसपछि पोलिटिकल कोर्स अनएक्सपेक्टेडली दरबार हत्याकाण्ड भयो होइन, किङ ज्ञानेन्द्र बिकेम द किङ, अनि देन हि टुक ओभर। त्यसले तपाईँको भारतको सहयोगमा माओवादी र 7 पार्टिजलाई युनाइट गरिदियो कि त्यो कोर्स नै अर्को डिरेक्सनमा गयो। अदरवाइज यु नो यो कुराहरू तपाईँले समयमै सोच्नु भएन भने, र फेरि पनि मैले दोहोऱ्याएँ, नेपालको इन्टरनल डायनामिक्स is getting very, very vulnerable in terms of governance, in terms of institutions, in terms of religious sensitivities, ethnic sensitivities, होइन। र त्यस्तो सेन्सिटिभ भइराखेको ठाउँमा जहाँ हरेक दिन 2000 युवाहरू देश छोडेर जान्छन् र सकभर फर्किँदैनन्, र बेस्ट अफ द ब्रेन्स, एक्सेप्सन्स अपार्ट, are working in Europe and America and Australia and Japan and developed countries. यस्तो ठाउँको दुईतिरको देश are getting extremely powerful. Because they are getting powerful, the West is interested in the region. र यो सबै सुपर पावरको प्लेग्राउन्ड बनेपछि तपाईँले हेर्नुहोस्, यु कान्ट ह्यान्डल इट। तपाईँलाई सानो एउटा कुरा भनौँ, भारतमा बिजेपीको सरकार छ। बिजेपी पार्टी इट्सेल्फमा त्यहाँ फोरेन मिनिस्टर हुन सक्ने क्षमताका 100औं होइन 1000औं नेता थिए होला, 1000औं नेता थिए होला। तर किन एस जयशंकर, जो फर्मर फोरेन सेक्रेटरी हो, हु इज एन एक्सपर्ट इन फोरेन रिलेसन्स, हु इज अ करियर डिप्लोमेट, उसलाई लगेर परराष्ट्र मन्त्री, विदेश मन्त्री किन बनाए होइन? र उनको अहिले इन्फ्लुएन्स कस्तो छ इन्टरनेसनल पोलिटिक्समा? भारतमा चाहिँ त्यत्रो 1000औं कम्पिटेन्ट नेता भएको ठाउँमा लगेर होइन, परराष्ट्र मन्त्री चाहिँ विदेश मन्त्री कम्पिटेन्ट हुनुपर्छ भनेर एस जयशंकर बनाउने। अनि हामी कहाँ चाहिँ परराष्ट्र मन्त्रालय उपेन्द्र यादव, एनपी साउथ, आई एम सरी टु नेम दिज नेम्स, बट इट्स आई मिन आई ह्याभ टु, एन्ड देयर आर लट्स अफ अदर लिडर्स। तिनीहरूले अनि परराष्ट्र मन्त्रालय यस्तो सेन्सिटिभ जियोपोलिटिक्सको केन्द्रमा बसेर उनीहरूले परराष्ट्र मन्त्रालय ह्यान्डल गर्ने? एस जयशंकरसँग गएर आँखामा आँखा जुदाएर कति मिनट कुरा गर्न सक्छन्? अमेरिकन चाइनिज फोरेन मिनिस्टरसँग बसेर कुरा गर्न सक्छन्? वाट नलेज दे ह्याभ, वाट कम्पिटेन्सी दे ह्याभ, सोच्नुपर्छ कि पर्दैन? अनि त्यो नसोच्दा के त तपाईको पुस्ता र तपाईको भन्दा मुनिको पुस्ताले दुःख पाउने भयो। हाम्रो पुस्ता त दुःख पायो यतिकै गजब भयो, ओहो पञ्चायत ढाल्यौँ, त्यहाँबाट राजाको शासन ढाल्यौँ, त्यहाँबाट गणतन्त्र ल्यायौँ भनेर त्यतिकै मजा आयो। तपाईँ र हामी जस्तो मान्छेलाई खान पुगेकै छ, एउटा मोटर चढेर हिँड्न पुगेकै छ, यसै गरी आएर स्टुडियोमा भाषण दिन पुगेकै छ। इट्स सो ग्रेट फर अस। सो सिन्स वी आर अलरेडी टकिङ अबाउट नेमिङ नेम्स, फरेन मिनिस्ट्री हुनुपर्नेको चाहिँ कसको हातमा हो?
there are certain ministries like finance and foreign. It has to be highly competent people. मनमोहन सिंहलाई लिएर आएर फोरेन मिनिस्टर किन बनायो इन्डियाको इकोनोमी बेचकन बिग्रिराखेको बेलामा? नेपालमा को छ? अनि नेपालमा चाहिँ तपाईँ इकोनोमी बेचकन बिग्रेको बेलामा इकोनोमिक्सको बेसिक तपाईँको वर्ड्सहरू पनि टेक्निकल वर्ड्सको पनि ज्ञान नहुने अर्थमन्त्रीहरू कतिवटा बनायो भन्नुहोस् त? अहिले चाहिँ इकोनोमिक्स पढाए अर्थमन्त्री हुनुहुन्छ होइन, कतिवटा बनायो? अनि नेपाल जस्तो जियोपोलिटिकली सेन्सिटिभ देशको परराष्ट्र मन्त्री हामी पार्टीको झोलेलाई बनाउने? पार्टीभित्र कि त त्यो कम्पिटेन्सी भएको मान्छे हुनु पर्यो, नत्र सोच्नुपर्छ कि पर्दैन? यस्तो सेन्सिटिभ ठाउँमा बसेर डिल गर्नुपर्छ। अनि त्यहाँबाट विदेश यात्रा गर्यो अनि प्रधानमन्त्री आएर पार्लियामेन्टमा के भन्छन्? मलाई त अमेरिकाको राष्ट्रपतिलाई भन्दा राम्रो स्वागत गरे भन्ने। इज द्याट समथिङ टु से कम आउट फ्रम अ प्राइम मिनिस्टर इन द पार्लियामेन्ट? बोल्न कुन तहको कुरा गरिरहेछौँ हामी? हेर्नुहोस्, त्यो त निकृष्ट तहको राजनीति कर्मीले गर्ने कुरा हो। अनि देशको प्रधानमन्त्रीले गरिरहेछ। देशको प्रधानमन्त्री अहिले के भनिरहेछन्? प्रीतम सिंहले मलाई प्रधानमन्त्री बनाउन कतिचोटि दिल्ली भ्रमण गर्नुभयो। मैले त्यहाँ अस्ति 2 दिन अगाडि लेखेँ, त्योभन्दा अगाडि अलिअलि आलोचना मात्रै भएको थियो। मैले के लेखेँ भने यो ट्रिजन हो, नेपालको संविधानले सार्वभौम सत्ता सोभरेन्टी लाइज इन द पिपल भनेर भनेको छ। तर नेपालको प्रधानमन्त्री चाहिँ मलाई प्रीतम सिंहले प्रधानमन्त्री बनाउन धेरैचोटि भारत भ्रमण गर्नुभयो भन्दैछ। दिस इज ट्रिजन। र पार्लियामेन्ट चाहिँ यो प्रधानमन्त्रीले राजीनामा नदिएसम्म अन्त भएदेखि पार्लियामेन्टै चल्थेन भनेर। सो हिजो लेट्स डाइभ इन्टु दिस। प्रीतम सिंह भनेको को? यो व्हाटएभर ह्यापन हिजो पार्लियामेन्ट स्टप नै भयो। नेपालमा सबैभन्दा पहिला आएको सरदारजी हुनुहुन्छ एकजना होइन, जसले यहाँ आएर व्यवसाय सुरु गर्नुभयो। उहाँको बारेमा लेखिएको एउटा पुस्तकको विमोचन हुँदाखेरि प्रधानमन्त्रीले असीको कुरा हो यो। प्रीतम सिंहले चाहिँ मलाई प्रधानमन्त्री बनाउन धेरैचोटि यसरी भारत जानुभयो भनेर भन्नुभयो होइन। यसै things are really bad. In the name of democracy, let's not try to defend everything. In the name of saving the republic, let's not try to defend all these things, because that will be, in a way, supporting a crime against humanity. Crime against humanity bhaneko, you don't have to directly go and kill people. When the state machinery is really corrupt, र त्यसको इम्प्याक्ट चाहिँ तपाईको गरिब जनतामा पर्छ र 20,000 को बिल तिर्न नसकेर 3 तला माथिबाट एकजना बिरामी हाम फालेर मर्छ, त्यो क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो हैन? एउटा आमाले बच्चालाई खुवाउन नसकेर कर्णालीमा बच्चा सहित हाम फालेर मर्छ, त्यो यु कान्ट से द्याट हामीले लगेर धकेल्या हो र भन्न पाइदैन। द्याट्स अ क्राइम एगेन्स्ट ह्युम्यानिटी है। त्यसकारणले गर्दाखेरि यस्ता कुराहरू अब गरेको हो, तर अनफर्चुनेटली चुनाव हारेको हो सुशान्तजी हैन, विच आई हेभ टु एक्सेप्ट। र म यस्तो एजेन्डा चेन्ज गरेँ भनेर मलाई हराउनलाई एक किसिमले भन्यो भने चौतर्फी त्यो प्रयास पनि भयो, तर पनि झन्डै अब जितेको थिएँ, हारेँ, इट्स फाइन। सो अगेन कमिङ ब्याक टु अघिको डिस्कसन, परराष्ट्र मन्त्री बन्ने लायक नेपालमा क्यान्डिडेट्सहरू को हुनुहुन्छ? त्यसरी त नाम नभनौँ, तर देयर आर पिपल who are good, who are competent, who are honest, होइन? Integrity and competency are two most important तपाईको फ्याक्टर्स होइन? कसैको इन्टेग्रिटी मात्रै होला, कम्पिटेन्सी नहोला, तर कसैको कम्पिटेन्सी मात्रै भयो, इन्टेग्रिटी भएन भने त्यो मान्छेले झन् धेरै नराम्रो काम गर्छ, किनभने ही नोज अल द ट्रिक्स होइन एन्ड ट्रेड्स। अनि त्यस कारणले इन्टेग्रिटी पनि भएको, कम्पिटेन्सी पनि भएको र त्यो सेन्स अफ पेट्रियोटिजम पनि भएको मान्छेहरू छन् नेपालमा, नभएको होइन। तर यही स्थिति रहने हो भने सुशान्तजी अहिले धेरै व्यवसायीहरूको मनोबल गिरेको छ। तपाईँले यो के भन्छ डिस्टेन्ट वेडिङ भनेर भन्छ होइन? आजकल डिस्टेन्ट वेडिङमा तपाईँको डेस्टिनेसन वेडिङ होइन, डेस्टिनेसन वेडिङमा मान्छेहरू युरोप गएर तपाईँले खाडीको देशहरूमा गएर बिहा गरेर देख्नुहुन्छ नि होइन? त्यो बिहा कसरी भइरहेछ थाहा छ? किनभने नेपालको पैसा लगेर त्यहाँ खर्च गरे हो, विच लिगल्ली सुड बी द केस होइन? तर यहाँको व्यवसायीहरूमा अब नेपालभित्र यति कन्फिडेन्स लुज हुन थालिसक्यो कि कैयौँ पैसा
नेपालबाट बाहिर लगेर राखेको छ हो। त्यसै गरी यहाँका हाइली वेल एजुकेटेड युथ्सहरू जो छन् उनीहरू अब युरोप अमेरिकामा बाहिर धेरै सेटल भइसके। सेटल भइसकेपछि उनीहरूले के गर्दैछन्, उनीहरूले गर्नुपर्ने बाध्यता छ। भन्नुहोस् न, आमा बुवा हुनु बेलासम्म त यहाँ नेपालमा भएको उनीहरूको प्रपर्टी आमा बुवाको भयो। आमा बुवा बितेपछि उनीहरू त उतै सेटल गरिसके, बच्चा पनि छोराछोरी पनि उतै छन्। सो वाट दे कम इज दे कम हियर, दे सेल द प्रपर्टी एन्ड दे टेक द मनी थ्रु हुन्डी। किनभने लिगल्ली यु कान्ट टेक द मनी आउट अफ द कन्ट्री, हुन्डीबाट लिएर त दिस इज ह्यापनिङ। अहिले तपाईँको मैले भने नि व्यवसायीहरूले लगेर धेरै पैसा बाहिर राखिरहेको, सक्ने जति सबैले छोराछोरी बाहिर पढाइराखेको छ कि। अब नेपालभित्रको कुरा गर्नुभयो भने तपाईँको लोन टु जिडिपी रेसियो भनेर भन्छ होइन, अहिले 43% छ। द्याट्स अलरेडी टचिङ द रेड लाइन कि। अब त्यो 43% के हुन्छ, नेक्स्ट इयर तपाईँले लोन तिर्नैको लागि अझ बढाउनु पर्ने हुन्छ भनेपछि तपाईँ ऋण भारले थिचिएर अर्थतन्त्र थिलो भइसक्यो के। तपाईँले 1990 नेपालको डेभलपमेन्ट एक्सपेन्डिचर वाज 65% एन्ड रेगुलर एक्सपेन्डिचर भनेको कर्मचारीहरूलाई तलब दिने ओर्ने इधर उधर जति पनि हुन्छ नियमित खर्च त्यो चाहिँ 35% थियो। अहिले तपाईँको आइपुग्दाखेरि डेभलपमेन्ट एक्सपेन्डिचर विकासको लागि गरिने खर्च चाहिँ 20% मा झर्यो र रेगुलर एक्सपेन्डिचर 80% मा गयो। अझ यो इयर त के भयो थाहा छ, डेभलपमेन्ट एक्सपेन्डिचर 17% मा झर्यो र रेगुलर एक्सपेन्डिचर 83% मा गयो। एन्ड आउट अफ 83% 17% त ऋण तिर्न मात्रै जान्छ। यसै यो सानो कुराहरू अब यो अहिलेको युथहरूलाई कसरी बुझाउने। सो जुन 83% एक्सपेन्डिचरमा गइरहेको छ, मेजोरिटी अफ एक्सपेन्डिचर हाम्रो के छ स्टेटको? अब यो त हेर्नुहोस्, त्यहाँ भ्रष्टाचारदेखि लिएर कर्मचारीले तलब खानेदेखि लिएर मोटर किन्नेदेखि लिएर पेट्रोलको खर्चदेखि लिएर होइन, अरू जे जति खर्च लाग्छ जुन डिरेक्टली तपाईँको एउटा विकास खर्च भन्छौँ नि, विकास गर्नको लागि अलिअलि त त्यससँग नै रिलेटेड हुन्छ, नहुने कुरा होइन होइन। तर पनि जेनरली मान्छेले छुट्टाएर हेर्ने यसै गरी हो। र यस्तो थोरै पैसा तपाईँले खर्च गरेर र कछुवाको गतिमा अर्थतन्त्र अगाडि बढेर र तपाईँको पर क्यापिटा इन्कम हाम्रो $1200 भनेर फुर्ती गर्नु तपाईँ र हामी जस्तो मान्छेले त्यो वैदेशिक श्रमिकहरूको बेइज्जत गर्नु हो के। किनभने देशको झन्डै 1/3 अफ द बजेट कम्स फ्रम देम। अनि उनीहरूले पठाएको रेमिटेन्सले गर्दा तपाईँ र हाम्रो तपाईँको पर क्यापिटा इन्कम बढ्यो भनेर अनि होइन देशमा राम्रो भइरहेछ भनेर फुर्ती लगाउने कि। अस्ति मैले रिसेन्टली यस्तै एउटा तपाईँको यो अब अलिकति एउटा कविता मैले व्यङ्गात्मक, अब त्यो कस्तो भने कवितात्मक भइदियो कि मैले अलिकति असन्तुष्टि जनाएर एउटा लेखेको थिएँ। डु यु वान्ट मी टु रिड द्याट आउट? अफ कोर्स, डेफिनेटली। Really? Definitely. Okay. पढ्नुहोस् है त। यसलाई मैले पहिला फ्लाइट मोडबाट झिकेर I have to open it and then यो अहिले यहाँ एउटा बहस भइरहेछ, नेपालले राम्रो गरिरहेछ। फ्याक्ट्स एन्ड फिगर्स केही कुराहरूमा राम्रो गरेको देखिएको छ, नभएको होइन होइन। तर समग्रमा हेर्दा अघि मैले भने जस्तो के बुझ्नु पर्यो भने यो देश इट इज गेटिङ इन्क्रिजिङली अनलिभेबल। यो त एक्सेप्ट गरौँ न होइन। यहाँका व्यवसायीहरूको कन्फिडेन्स लुज भइरहेछ, पैसा बाहिर राखेको छ होइन। पढे लेखेका मान्छेहरू बाहिर सेटल गरिराखेका छन्, नेपाल आउँदैनन्, नेपालको प्रपर्टीहरू बेचेर गइराखेको छन् हो। तपाईँले सबै कम्पिटेन्ट मान्छेहरूलाई देशमा नल्याइकन देश विकास हुँदैन होइन। अब यस्ता धेरै फ्याक्टर्सहरू छन्, त्यो फ्याक्टर्सलाई हामीले रिजनल र ग्लोबल कन्टेक्स्टमा राखेर हेर्नुपर्छ होइन। नत्र भएदेखि त तपाईँको घरमा एउटा बिरुवा रोप्नु भयो भने त्यो बिरुवा पनि तपाईँले पानी हाले पनि पानी नहाले पनि आफ्नो गतिमा त बढ्छ नि।
त्यो त विकास होइन के। विकासले जहिले पनि प्रकृतिको गतिलाई जित्नुपर्छ। प्रकृतिको गतिभन्दा छिटो हुन्छ विकास भनेको। द्याट्स वाइ वी टक अबाउट 7% राइज इन इकोनोमी, 10% डबल डिजिट राइज भन्छौँ नि हामी, होइन? त्यो चाहिँ विकास हो। तपाईँले 3%, 4%को ग्रोथ कन्टिन्युअसली भइरहेछ भने त्यो तपाईँको बगैँचामा रोकेको बिरुवा जस्तै हो। र हाम्रो चाहिँ फेथ त्यही नै हो। जबकि इन्डियाले पनि, चाइनाले पनि, साउथ कोरियाले पनि, मलेसियाले पनि, खाडीको देशले पनि, सिङ्गापुरले पनि, होइन? अब त अहिले बङ्गलादेशले पनि, तपाईँको कम्बोडियाले पनि, होइन? आई मिन यु गो नेमिङ, दे आर डुइङ ब्रिलियन्टली, है कि? अनि त्यो बहस भइरहेछ, राम्रो भयो भनेर। आई मिन लेट्स ट्राई टु पुट थिङ्स इन राइट पर्सपेक्टिभ के। कि त त्यही आर्टिकल पनि ब्यालेन्स भएर यो राम्रो भयो, यो नराम्रो भयो भने हुन्थ्यो। राम्रो भयो तपाईँ छोप्न खोज्ने, एन्ड द्याट इज त्यो एङ्गरमा म अर्कै कुरा लेख्न बसेको थिएँ। इट जस्ट केम आउट लाइक दिस, होइन? म अलिकति पढेर सुनाइदिन्छु तपाईँलाई। द टाइटल इज म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले देशमा विकास भइरहेछ। देशबाट दिनमा 2000 युवा विदेश हुन्छन्। श्रीमान श्रीमती, छोरा छोरी, बाबु आमा छोडेका छन्। सबैका अनेक भावनात्मक, मानसिक, सामाजिक पीडा छ। दिन बाकसमा फर्किएको लास छ। मलामी जाने मान्छे छैन, गाउँ खाली खाली हुँदैछ। सबैको कहाली लाग्दो सामाजिक मूल्य छ। ती सबै थाहा छ, तर ती तिनकै कुरा हुन्। सबैको चिन्ता गरेर कहाँ बस्न सकिन्छ? म र मेरो परिवारलाई त सबै ठिकै छ, त्यसैले मेरो लागि देशमा विकास भइरहेछ। देशको झन्डै 1/3 बजेट वैदेशिक श्रमिकहरूबाट प्राप्त हुन्छ। अर्थतन्त्रको एउटा प्रमुख खम्बा त्यही भएको छ। गाउँमा बाटो बनेको छ, बाटो देखाउने छोराछोरी छैन भन्छन्। खेतहरू टन्नै छन्, बिउ लाउने मान्छे छैन भन्छन्। हामीले गरेर नभएको हो र? हुन त वैदेशिक श्रमिकले पठाएको पैसाका कारण प्रति व्यक्ति आय बढेर $1200 पुगेको छ। देश विकासको सङ्क्रमण कालमा यस्तै हुन्छ। छिमेकीहरूको धेरै बढ्यो भनेर आरिस गरेर हुन्छ? यति लेख्न, यति बोल्न कसले गरेर पाइयो सोच्नु पर्दैन? देश विदेश घुम्न पाइएको छ, परिवारलाई राम्रो खुवाउन घुमाउन पाइएको छ। कुरै नबुझ्नेसँग के तर्क गर्नु? म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले हेर्नुहोस् मेरो लागि त देश विकास भइरहेछ। देशमा 12 लाख विद्यार्थी एक कक्षामा भर्ना हुन्छन्। एसई दिने बेलामा 4.5 लाख बाँकी रहन्छन्। त्यसमध्ये 70% न्यून नतिजा ल्याउँछन्। राम्रो नतिजा ल्याउने 1 लाख बढी विदेश जान्छन्। अपवादलाई छोडेर सके ती फर्किँदैनन्। हुन त यो विश्वव्यापी गाउँमा फर्किनै पर्छ भन्ने पनि के छ र? मेरो त फर्किए पनि नेपालमा राम्रै गरिहाल्छन्, नफर्किए विदेशमा झन् राम्रो गर्छन्। मलाई के को टेन्सन? सबैको चिन्ता लिएर म बस्न सक्दिनँ। म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले मेरो लागि त देशको विकास भइरहेछ। Should I continue or it's a bit long? देशमा जम्मा सरकारी डाक्टर 1400 छन्। देशमा जम्मा सरकारी डाक्टर 1400 छन्। निजी डाक्टर चाहिँ झन्डै 18,000 छन्। हरेक वर्ष उत्पादन हुने झन्डै 2000 डाक्टरमा झन्डै 1100 डाक्टर विदेशी छन्। देशका करिब 30% बिरामी मात्र सरकारी स्वास्थ्य सेवा लिन्छन्। उपचार गराउन नपाएर या केही हजारको बिल तिर्न नसकेर बिरामीहरू आत्महत्या गर्छन् त कुन ठुलो कुरा भयो? औषध आयु बढेकै छ, मातृ र शिशु मृत्युदर घटेकै छ। भगवानको कृपा मेरो परिवारमा चाहिँ केही भएको छैन। म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले मेरो लागि त देशको विकास भइरहेछ। जग्गा अधिग्रहण भइसकेको 28 किलोमिटर रिङ रोड विस्तार गर्न 10 वर्ष लाग्छ। राजधानीमै 3 किलोमिटर बाटो पिच गर्न 6 वर्ष लाग्छ। मेलम्चीको पानी आउन 25 वर्ष लाग्छ। ठुलो जलविद्युत आयोजना बनाउन 30 वर्ष लाग्छ। सहर धनीहरूको सुकुम्बासी बस्ती बनिसक्यो। कङ्क्रिटको जङ्गलमा सकेसम्म कोही नबस्ने भइसक्यो। जहाँ गयो गल्ली गल्ली छ। अन्य सहरको हाल पनि त्यस्तै हुँदै गइसक्यो। भावी पुस्ता यो देशमा कसरी बस्लान् जस्तो लाग्छ। आफ्नो त बस्नै पर्ने कोही छैनन् क्यारे, तर गर्नेले मोटरसाइकल मोटर चढ्न पाएकै छन्। बेला बेला रेस्टुरेन्टमा पनि गएकै छन्। छोराछोरीले गच्छले भ्याएसम्म राम्रो स्कुलमा पढेकै छन्। छेउकै अस्पतालमा उपचार गराउन नसकेर 2 जना छोरीलाई विष खुवाएर आमाले पनि आत्महत्या गरिन् त के भयो? संसारमा यस्तो भइरहन्छ। भावनामा भएर देश कहाँ विकास भएको छ? अरूको रिस गरेर हुन्छ र भने? म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले मेरो लागि त देशको विकास भइरहेछ। देशमा पानी छ। सबैको घरमा केही नभए पनि पोलिथिनको पाइपमा पानी आउँछ। देशमा बिजुली छ। सबैको घरमा थोत्रो तारमा भए पनि बिजुली आउँछ। टिनले बारेको छाप्रोमा भए पनि
बहुसङ्ख्यक नेपालीको घर छ, 10 ठाउँमा च्यातिएकै किन नहोस्, सबैलाई लगाउने लुगा छ। यस्ता यस्ता कुरा देख्दै नदेख्ने यो सुन्दर देशलाई अरूसँग दाँजेर झुर मात्रै भन्ने कस्तो कुण्ठित मनोरोगीहरूको देश बन्यो। म त त्यस्तो भन्दै भन्दिनँ। फुलको आँखामा फुलै संसार, म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले मेरो लागि त देशमा विकास भइरहेछ, नपत्याए तथ्याङ्क हेरेर भइहाल्छ। मैले मन्त्री पनि चिनेको छु, प्रधानमन्त्रीलाई चिन्ने मान्छे पनि चिनेको छु, सचिव पनि चिनेको छु, प्रहरी पनि चिनेको छु। केही समस्या पर्यो भने तुरुन्तै सल्टाउन सक्छु। 5 तारे होटलमा देश बनाउने भाषण दिन्छु, समाज एकदम नकारात्मक भयो। ठिक तथ्याङ्क टिप्नै नजान्ने, सकारात्मकता छर्नै नजान्ने, आफै पहिले सकारात्मक नभई अरूलाई बनाउन सकिन्छ? म त फेरि पेसागत आर्थिक रूपमा केही न केही सफल मान्छे नै हुँ नि। समाजमा अलिअलि सम्मान पनि छ। म र मेरो परिवारलाई सबै ठिकै छ, त्यसैले मेरो लागि त देशमा विकास भइरहेछ। संसारकै कान्छो गणतन्त्र भनेर संसारभरि हाम्रो कत्रो इज्जत छ, देख्नु भएन तपाईँले? घरको गलैँचा बाटोमा बिछ्याएर हाम्रो प्रधानमन्त्रीलाई अमेरिकी राष्ट्रपतिभन्दा भव्यसँग स्वागत गरेको देख्नुपर्ने कुरा नदेख्ने, अनि हामीले कत्रो बलिदान दिएर ल्याएको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको उल्ली बिल्ली लगाउन खोज्ने तपाईँ को? तपाईँ पश्चगामी हो, प्रतिगामी हो, प्रतिक्रियावादी हो, दास हो, अबुझ हो, अप्रगतिशील पुरातनवादी कपूत हो। आफ्नै पुस्ताको बारेमा सोच्न नसक्नेले भावी पुस्ताका बारे गफ दिने? म र मेरो परिवारलाई सबै ठिक छ, त्यसैले मेरो लागि देशमा विकास भइरहेछ। You see, this is the reality and you can't dispute it. र यो देश तपाईको अलिकति मात्रै भिजनरी, अलिकति मात्रै इन्टेग्रिटी र अलिकति मात्रै कम्पिटेन्सी भएको मान्छेहरू नेतृत्वमा हुनुभयो भने this can be one of the most beautiful countries in the world. You know, we all know it. Unfortunately, it's not happening. र जुन एउटा नयाँ हामीले अपेक्षा गरिरहेछौँ, मलाई डर के हो भने फ्रम द फ्राइङ प्यान इन्टु द फायर भन्छ नि, इट्स ओसिलेटिङ बिट्विन फ्रम द फ्राइङ प्यान इन्टु द फायर एन्ड फ्रम द फायर इन्टु द फ्राइङ प्यान अगेन, एन्ड इट्स बिन लाइक दिस फर इयर्स एन्ड इयर्स होइन। अब यो तोड्नको लागि तपाईँको पुस्ता, तपाईँभन्दा मुनिको पुस्ताले अलिकति सेन्स युज नगर्ने हो भने उनीहरूले जज गर्नु पर्यो कि राइट के हो, रङ के हो भनेर होइन। उनीहरू ओभरवेल्म्ड पनि हुनु भएन, किनभने इट विल बी देम हु विल बी इम्प्याक्टेड अ लट, नट अस होइन। उनीहरूको पुस्तालाई असर पर्ने हो नि, त्यसो हुनाले उनीहरूको जजमेन्ट चाहिँ ठिक हुनु पर्यो। यहाँ त कहिले हुर्र तपाईँको हावा आएको छ, त्यसैमा ओभरवेल्म भएको छ कि त उही पुरानै कुराले तपाईँको रुल गरेको छ होइन। अब यस्तो गर्दाखेरि कस्तो गाह्रो भयो र यसलाई चाहिँ यो सम्पूर्ण राजनीतिलाई इफ वी कान्ट ब्रिङ ब्याक टु ट्र्याक, यो कन्ट्रीमा भावी पुस्ताको भविष्य छैन। नाउ द थिङ अबाउट राजतन्त्र, तपाईँले जुन भन्नुभयो हाम्रो युनिफाई गर्नको लागि राजतन्त्र चाहिन्छ र धेरैवटा राज संस्था चाहिन्छ र जुन मल्टिपल कन्ट्रिजहरूमा पनि स्टिल मोनार्की भएर पनि सस्टेन गरिरहेको छ होइन। सो सेम थिङ गोज फर गणतन्त्र पनि नि त, अरू कन्ट्रिजमा पनि त पोजिटिभ रिजल्ट आएको छ, हाम्रोमा मात्र नहुने हो कि त्यसको रिजल्ट पोजिटिभली? अब हाम्रोमा एकदम दिस इज आई मिन एकदम राइट क्वेसन तपाईँले गर्नुभयो। हाम्रो 62-63 पछि मर्निङ सोज द डे भनेर भन्छ नि होइन, सङ्केतहरू राम्रो हुँदै गएको भए, प्रेसिडेन्टको इन्स्टिट्युसनले राम्रोसँग काम गर्न सकेको भए, अनबायस्ड भएको भए, नेसनको गार्डियनको रूपमा काम गर्न सकेको भए, प्राइम मिनिस्टरले भेस्टेड इन्ट्रेस्टलाई पर राखेर 30 इयर्स डाउन द लाइन तपाईँहरूको पुस्ताको भविष्य यो देशमा के हुन्छ, त्यति बेलाको जियो पोलिटिक्स के हुन्छ, त्यो समयमा हामी कस्तो कन्टेक्स्टमा हुन्छौँ, डोमेस्टिक फ्याक्टर्सहरू के हुन्छ, इन्टरनेसनल फ्याक्टर्सहरू के हुन्छ, र त्यो 30 वर्ष पछिको नेपालको लागि सोचेर काम गरिदिएको भए, त्यो गर्नको लागि अख्तियार जस्ता एन्टी करप्सन बडिजहरूलाई सशक्त बनाइदिएको भए, ब्युरोक्रेसीको कपेसिटी वृद्धि गरिदिएको भए, युनिभर्सिटीलाई साँच्चीकै सेन्टर अफ लर्निङ बनाउनको लागि प्रयास गरिदिएको भए होइन। स्कुलको शिक्षा भनेको फाउन्डेसन हो, त्यो बिग्रेपछि युनिभर्सिटी तपाईँले राम्रो बनाउनु भयो भने पनि राम्रो प्रोडक्ट निकाल्न सक्नुहुन्न होइन। त्यो स्कुलको शिक्षामा ध्यान दिएको भए कि
तपाईँले भनेको जस्तै गणतन्त्रबाट के भयो त? गणतन्त्र इट्स एन अमेजिङ कन्सेप्ट होइन, त्यो भएर बिग्रिने भन्ने होइन। तर यहाँ त यो कुनै पनि सङ्केत नदेखिने र जियो पोलिटिक्स एकदम जटिल भएर जाने र इन्टरनल डाइनामिक्स पनि एकदम बिग्रिएर जाने जुन अवस्था आयो, त्यसले अब तपाईँले यही गणतन्त्रलाई पुस गर्नुभयो र एकजना दुईजना मान्छे राम्रो आइदियो भने पनि यो इन्स्टिट्युसनल्ली लङ टर्मको लागि राम्रो हुनेवाला छैन के। त्यसो हुनाले हामीलाई एउटा कुसन संस्था चाहियो जहाँ गएर इफ देयर इज एनी ट्रबल यु क्यान जस्ट फल ब्याक। एकजना बितिसक्नु भयो, हि वाज अ हाइली रेस्पेक्टेड कन्स्टिट्युसनल एक्सपर्ट गणेश राज शर्मा। उहाँले भन्नुहुन्थ्यो मोनर्की भनेको इट इज लाइक अ टर्च लाइट, यु जस्ट लिट इट वेन देयर इज डार्कनेस। एन्ड नेपाल has never been in darkness so thick. यो कुरा बुझौँ के, लेट्स नट ट्राई टु कभर इट अप। यो जुन किसिमको जियो पोलिटिक्स डेभलप भइरहेको छ, जुन किसिमको इन्टरनल डाइनामिक्स छ र जुन स्तरका हाम्रा नेताहरू छन्, त्यसले तपाईँहरूको र तपाईँहरूभन्दा मुनिको पुस्ताको त्यसले हित गर्दैन होइन। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ एउटा त्यो लामो हिस्टोरिकल लेगेसी भएको इन्स्टिट्युसन चाहियो र त्यो इन्स्टिट्युसनले कमसेकम भोलि यो देशमा क्राइसिस आयो भने सबैको लागि त्यो युनाइटिङ फ्याक्टर हुन सकोस्। त्यो हुन सक्दो रहेछ भन्ने कुरा त किङ ज्ञानेन्द्र हेज बिन डिमोनाइज्ड लाइक एनिथिङ होइन, हि हेज बिन डिमोनाइज्ड लाइक एनिथिङ। त्यस्तरी डिमोनाइज गर्दा नि धनगढी गए पनि टेन्स अफ थाउजन्ड्स अफ पिपल, नेपालगञ्ज गए नि टेन्स अफ थाउजन्ड्स अफ पिपल, सुर्खेत गए नि टेन्स अफ थाउजन्ड्स अफ पिपल, इटहरी गए पनि टेन्स अफ थाउजन्ड्स अफ पिपल, जनकपुर गए नि टेन्स अफ थाउजन्ड्स अफ पिपल, काठमाडौँमा आए पनि टेन्स अफ थाउजन्ड्स अफ पिपल। वाइ? People from all walks of life still see him as a symbol of unity, as a symbol of national strength. Let's accept that. ठिक छ, राजाले गल्ती गरे अनि अहिलेको नेताहरूले 100 गल्ती गरेका छैन। गल्ती त सबैले गरे, जनताले गरे, नेताले गरे, राजाले गरे। सबैलाई क्षमा दिउँ। यो तीनवटा शक्ति राजा, राजनीतिक दल र जनता नेपालमा नमिल्ने हो भने हेरिराख्नुहोस्। मैले भने नि यो देश भावी पुस्ताको लागि बस्नु योग्य नै हुने छैन, बस्नु योग्य नै हुने। अहिले त छैन, अहिले त विकसित देशहरूले भिजा खुकुलो गरिदिने हो भने द इन्टायर जेनेरेसन विल फ्लाइ आउट अफ दिस कन्ट्री एन्ड इफ दे क्यान दे विल अल्सो टेक देयर पेरेन्ट्स विथ देम। नाउ यो जुन हामीले अघि कुरा गऱ्यौँ कि नेपालको नेताहरूमै इस्यु, हामीले आज राजनीति कुरा गऱ्यौँ, त्यो युथहरूलाई यो मात्रै दिक्कत हुँदैन। नो आई थिङ्क यो बुझ्नलाई इम्पोर्टेन्ट छ र म पनि बुझ्न केलाउन खोजिरहेको छु भन्न कतिवटा कुराहरू, बिकज आई हियर डिफरेन्ट पर्सपेक्टिभ। डेफिनेटली, बट लाइक लेट्स गेट इन्टु यो कपल अफ थिङ्स जुन लिडरसिपकै जुन इस्युजहरू हामी कुरा गर्छौँ, नेताहरूमा इस्युज छ भनेर, बट यो नेपालमा मात्रै भएको हो र किन नेपालमा मात्र यो गणतन्त्र इट्स बिकमिङ लाइक अ फेल्ड एक्सपेरिमेन्ट एउटा वेमा? यस्तो हो, तपाईँको एक सेकेन्ड फ्लाइट मोडमा राख्नु बिर्सेछ। नेपालमा यस्तो छ, यसै हामीलाई कुन किसिमको सिस्टम सुट गर्छ भन्ने कुरा, वाट इज द बेस्ट आइडियोलोजी भन्ने कुराले डिसाइड गर्दैन होइन। आइडियोलोजिकली चीन practices different ideology. Singapore practices something different. Germany practices something different. UK practices something different. America practices something different. Scandinavian countries practice something different. India practices something different. And we practice something different. होइन? त्यसो हुनाले आइडियोलोजीले तपाईको देश बेस्ट आइडियोलोजी सबै ठाउँमा उत्तिकै एप्लिकेबल हुन्छ भन्ने कुरा होइन कि गणतन्त्रको सोच आफैमा नराम्रो सोच हुँदै होइन नि, हुँदै होइन। तर नेपालको कन्टेक्स्टमा त्यसले काम गर्छ कि गर्दैन भनेर सोच्नुपर्छ नि। अहिले तपाईले साउदी अरेबियामा फर एक्जाम्पल अहिले पनि मान्छे खसी काटे जस्तो काट्छन् नि होइन। तर साउदी अरेबिया भव्यसँग विकास गरिरहेछ। अहिले त झन् नयाँ त्यो प्रिन्सले हि इज ट्राइङ टु ओपन अप द कन्ट्री होइन।
गजब पर क्यापिटल इन्कम पनि हाई छ, राम्रो गरिरहेछ। अब ओहो यसरी देश विकास भइसक्यो, तिमीहरू त साह्रै पश्चगामी पुरातनवादी भयो, अहिले पनि सार्वजनिक चौरमा मान्छे काट्छौ, यहाँ त डेमोक्रेसी चाहिन्छ भनेर तपाईँले जबरजस्ती त्यहाँ डेमोक्रेसी लादिनुहोस् त, विल इट वर्क? इट विल नट, इट विल नट, थिङ्स विल ह्याभ टु इभल्भ। तपाईँले फोर्सफुल्ली गर्नुभयो भने के हुन्छ होइन, त्यो बिग्रिन्छ। चीनमा तपाईँको अहिले चीनदेखि सारा संसार अमेरिकन लगायत सबै तर्सेका छन्। चिनियाहरूसँग र सिङ्गापुरियनहरूसँग म लन्डनमा बस्दाखेरि मलाई मौका मिल्यो कि उनीहरूसँग कुरा गर्न अलिक बढी रहर लाग्थ्यो कि दे सिम्पली डोन्ट बोदर अबाउट वेदर गुगल वर्क्स इन चाइना अर नट होइन, किनभने दे आर रिच, दे क्यान फ्लाइ बिजनेस क्लास, दे क्यान गो टु द मोस्ट एक्सपेन्सिभ स्टोर्स इन युरोप एन्ड अमेरिका, buy their stuff, you know, travel around the world, come back. They simply don't bother रहेछ के। त्यो गरिस् भनेर तँ त कस्तो पश्चगामी, तँलाई त लोकतन्त्रको वास्तै छैन भनेर हामीले भन्न मिल्छ? मिल्दैन नि, होइन? त्यस कारणले देशको कन्टेक्स्ट अनुसार हेर्नुपर्छ। नेपालको कन्टेक्स्टमा गणतन्त्र फिट भएन, नेपालको कन्टेक्स्टमा सेक्युलरिजम फिट भएन। त्यो मेरो आइडियोलोजीले मैले जित्न खोजेँ भने तपाईँहरूको पुस्तामाथि अन्याय हुने भयो, तपाईँभन्दा मुनिको पुस्ताको लागि यो देश बस्नै नहुने हुन लाग्यो र सुधार्न खोज्दाखेरि सुधारिने सङ्केतै नदेखिन लाग्यो, किनभने थिङ्स आर बेसिकली फलिङ अपार्ट। पत्र सोसाइटीको बिग्रिसकेको छ। तपाईँले सही कुरा गर्न खोज्दाखेरि मान्छेले पत्याउँदैन। एबनर्मल हेज बिकम नर्मल and normal has become abnormal. त्यो भनेको के हो भने तपाईँ यहाँ सडकमा हिँड्दाखेरि झल्याङ झुलुङ तार देख्नुभयो भने खाल्डो पारेको बाटोमा मोटर चलाउँदाखेरि you don't feel anything because you are so used to it. That is abnormal, something abnormal. तपाईँले मोटरसाइकलको लाइसेन्स लिन जानु पर्यो र 1500 बिचौलियालाई दिनु पर्यो भने you don't think that's abnormal. That's normal. तपाईँ you want to start a new business, you want to separate a portion of the money for commissions. That is not abnormal. That is normal. तपाईको you are a minister, तपाईको नातेदारलाई जागिर लगाइदिनु पर्यो भने that is normal for you, गरिहाल्छ नि। अहिले सांसदहरूले 5-5 करोड जुन सांसद विकास कोषबाट पाइरहेका छन् आफ्नो कन्स्टिट्युएन्सीमा लान, that's normal for them. गर्नै पर्यो नि, सांसदहरूले त गर्ने नै त्यही हो नि, होइन? So everything abnormal has become normal in this society. र यो यसरी इट्स फलिङ अपार्ट कि यो इकोनोमिस्टको कन्क्लुजनसँग मैले त यो भन्दै आएको, मैले भन्दा अब कसैले पत्याउने कुरा भएन होइन। अब इकोनोमिस्टले भनेपछि त अलिकति सिरियसली लिनु, त्यसलाई पनि होइन गरेर छोप्न खोज्यो भने हामी जस्ता बोल्ने मान्छेको छोराछोरी त त्यसै गइहाल्छन्। यहाँ दुःख पाउनेहरू चाहिँ यहाँ देशमा बसेर दुःख पाउनुपर्छ। न एउटा कुरा मलाई एक्सप्लेन गरिदिनुहोस्, मैले नबुझेको भनेको यो सेक्युलर स्टेट बनाउनुको निड के थियो? किनभने पहिला हिन्दू स्टेट हुँदाखेरि पनि त्यस्तो भेदभाव अन एनी रिलिजन त्यस्तो थियो र यसको निड कहाँबाट आयो? यसको निड न बारबुन्दीमा यसको माग थियो, न मधेस आन्दोलनमा यसको माग थियो, न राजा विरुद्धको त्यत्रो स्ट्रिट प्रोटेस्टमा यसको माग थियो। रातारात कसैलाई भन्दै नभनी संसदमा एकैचोटि लगेर नेपाललाई तपाईँको धर्मनिरपेक्ष घोषणा गरियो। सो घोषणा गरेपछि चेन्ज चाहिँ के भयो इन टर्म्स अफ रिलिजन? अहिले पशुपतिभित्र गएर बाइबल वाचन हुन्छ होइन। धादिङ जस्तो ठाउँमा अहिले त्यत्रो तामाङ बस्ती भएको ठाउँमा 80% क्रिस्चियन भइसके। त्यो छोत्योन भनेर भन्छ नि, डाँडाको टुप्पोमा राख्छ उनीहरूले होइन, त्यो छोत्योन हटाएर त्यसको ठाउँमा क्रस ठडा गरिरहेको छ। अब यो स्पिड यसको बढ्दै गएपछि मन्दिरमा घाँस पढाउन थाल्छ, अनि त्यहाँबाट हिन्दूहरू रिसाउन थाल्छन्। रिसाउन थालेपछि त्यो उग्रभाव आउँछ, अनि त्यो अतिवादले छोप्छ र अतिवादले छोपेपछि कन्फ्लिक्ट हुन्छ। द्याट्स वाइ वी हेभ टु इन्टरभिन इन टाइम, नत्र भए त्यो एक्सट्रिमिजम बढ्न थालेपछि, किनभने वेन यु फिल द्याट यु आर पुस्ड एगेन्स्ट द वल होइन, इन अ कर्नर, देन यु रियाक्ट एन्ड यु रियाक्ट इन अ भायोलेन्ट वे। हो, त्यो हुनुभन्दा अगाडि नै हामीले विचार गर्नु पर्यो भन्ने कुरा हो। सो तपाईँले पार्टी छोड्नुभएको मेन रिजन के थियो?
यस्तो भयो। त्यो पार्टी सुरु गर्दाखेरि यही संघीयता गणतन्त्र धर्मनिरपेक्षताकै लाइनमा त्यो पार्टी लैजाने भनेर साझा पार्टी सुरु गरियो होइन। अनि पछि हामी विवेकशील साझा भयौँ। 3-4 वर्षपछि मलाई स्ट्रङली के फिल हुन थाल्यो भने यो देश, यो समाज र यो राजनीतिलाई त विदाउट एनीवन रियलाइजिङ इट प्रचण्डजीले सबै प्रचण्डीकरण गरिदिइसक्नु भएछ। प्रचण्ड पथमा हिँडिरहेछन् सबैजना होइन। प्रचण्डजीको पुच्छर समातेर हिँडिरहेछन् सबैजना। फुर्ती त लगाउँछन् हाम्रो 12 सालमा 6 सालमै हाम्रो डकुमेन्टमा हामीले गणतन्त्रको कुरा गरेका थियौँ भनेर। तर यो सबैको कारण के हो त भने प्रचण्डजी हो। सिङ्गो समाज, सिङ्गो देश, सिङ्गो राजनीति प्रचण्डीकरण भएपछि यो कहिले सन्तुलित विवेकपूर्ण समाज बन्दैन के। सो आई सेड नो, यो देशलाई घात गर्ने राजनीति बरु म गर्दिनँ। I knew, all the academics were my friends, all the journalists were my friend, all civil society leaders were my friend. I knew very well that they are going to demonize me for changing my course. But I said, come on, I don't mind being demonized for the country. के मेरो लागि, was I doing it for myself? त्यो गर्ने भए त म त बरु त्यही लाइनमा बसेर मैले चुनाव जित्थेँ नि, सजिलो थियो नि। तर मलाई के लाग्यो भने यो राजनीति भनेको कि नगर कि देशको लागि गर। जिन्दगीमा अरू जे गर्नुपर्छ तिमी तिम्रो लागि गर, इट्स फाइन। तर राजनीति एउटा भनेको चाहिँ देशको लागि गर, अदरवाइज यु विल बी कमिटिङ अ क्राइम एगेन्स्ट अल द युथ्स, एगेन्स्ट द फ्युचर जेनेरेसन अफ द कन्ट्री होइन। त्यसो हुनाले आई सेड लुक, आई एम गोइङ टु चेन्ज माई कोर्स। अनि मैले भने यो ठिक छैन, अब राज संस्था यो देशमा चाहिन्छ। यो देशलाई मेरो पर्सनली त हिन्दू बौद्ध राष्ट्र भनेको छु मैले, हिन्दू राष्ट्र मात्रै पनि भनेको छैन। बिकज इट इज द सेन्टर अफ 2 मेजर रिलिजन्स इन द वर्ल्ड। त्यसै हुनाले हिन्दू बौद्ध भनेको छु मैले। त्यो गर्नुपर्छ र यो संहितामा चाहिँ संहिता खारेज गर्नुपर्छ। सेन्टर र स्ट्रङ लोकल गभर्मेन्टहरू मात्रै हुनुपर्छ भनेर मैले भनेपछि मेरो पार्टीमा धेरै साथीहरू, कतिपय साथीहरूलाई यो चित्त बुझेन। किनभने सबैले प्रोग्रेसिभनेस भनेको त गणतन्त्र मात्रै हो, सेकुलरिजम मात्रै हो, फेडरलिजम मात्रै हो भनेर पढाइएको छ नि त। ब्रेन वासै गरिसक्यो कि होल जेनेरेसनको। अनि धेरै साथीहरूलाई चित्त बुझेन। त्यसो हुनाले मैले ल उसले तपाईँहरू यो पार्टी तपाईँहरू नै रन गर्नुहोस्, म छोडिदिन्छु, म केही बिगार गर्दिनँ। त्यसै हुनाले मलाई नाम कैयौँ साथीहरूले गाली गर्दा पनि मैले तपाईँले एक ठाउँमा एक शब्द मैले कसैलाई गाली गरेर भेट्नुहुन्न होइन। सो आई सेड आई ह्यान्डेड ओभर टु देम एन्ड आई सेपरेटेड माइसेल्फ। एन्ड देन पछि आरपिपी जसले यो एजेन्डा एकदमै एडभर्स सिचुएसनमा पनि बोकेर आएको थियो, मैले सोचेँ त्यहाँ जोडिएर यसलाई अझै स्ट्रङ बनाउनुपर्छ फर द सेक अफ द कन्ट्री एन्ड फर द सेक अफ फ्युचर जेनेरेसन भनेर गरेँ। सो फ्यु थिङ्स म फेरि अलिकता यो पोलिटिक्सको ऱ्यापअप गर्न खोज्छु प्लिज। किनभने as much as I'm asking you questions, or it might seem like I support this side or that side, no, I'm just simply trying to know your opinions on things. So जुन अब यो गणतन्त्रको कुरा आउँछ, गणतन्त्र has been a failed experiment because vested interest of old politicianहरू कुरा आउँछ। नाउ त्यो सँगै अर्को पर्सपेक्टिभ के आउँछ भनेपछि नाउ द जेनेरेसन इज चेन्जिङ, न्यू पिपल आर एन्टरिङ, युथ इन पोलिटिक्स एन्टर भइरहेको छ। सो मेबी त्यही जुन करप्सन, मेबी जुन त्यो भेस्टेड इन्ट्रेस्ट थियो, बिकज युथहरू अहिले के देखिरहेको छ भने दे आर मोर भनौँ न एउटा हिसाबले चाहिँ दे वान्ट टु डु समथिङ मोर, दे वान्ट टु नट बी एज जुन पर्सनली बायसहरू जुन थियो पहिलाको जेनेरेसनको त्यो नहुन खोजिरहेको छ, त्योभन्दा बाहिर निस्किन खोजिरहेको छ। सो हाउ डु यु सी फ्युचरमा इफ यो जेनेरेसन चेन्ज हुन्छ भने पोलिटिक्समा चाहिँ युथहरू एन्टर गर्छ भनेर भने त्यो केसमा गणतन्त्र चल्न सक्छ या सक्दैन कि इट विल बी हिस्ट्री रिपिटिङ इट्सेल्फ अगेन? तपाईँले यो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट क्वेसन। यो कस्तो हुन्छ भने सिङ्गो सोसाइटीको फ्याब्रिक्स नै डामाडोल भएको छ र करप्ट भएको छ होइन। त्यसो हुनाले केही मान्छेहरू राम्रो आउँदैमा त्यो इन्स्टिट्युसनल लङ टर्म तपाईँले इन्स्टिट्युसनल त्यो कम्पिटेन्सी र इन्टेग्रिटीलाई इन्स्योर गर्न चाहिँ गाह्रो पर्छ होइन। कहिलेकाहीँ जस्तो एकदम इन्टेग्रिटी भएको मिनिस्टर्सहरू हामी देख्छौँ नि होइन,
तर द्याट इज समथिङ एडहक भयो सकियो कि त्यस कारणले गर्दाखेरि अहिले युथ्सहरू जसरी आइराखेको छन् द्याट्स भेरी इन्करेजिङ 2017मा पार्टी बनाउन खोज्दाखेरि त्यति बेला मतलब मेरो युथ्सहरूसँग नै राम्रै थियो, एक किसिमले सबै राम्रै थियो, तर लट्स अफ पिपल युज टु हेजिटेट। 20 जना जोड्नको लागि इट टुक मी नियरली 2 to 3 years हैन टु स्टार्ट द पार्टी। अहिले हेर्नुहोस् त हुर्र सबै आएको छ नि। सो द्याट्स भेरी इन्करेजिङ। तर त्यो युथ्सहरूलाई म के भन्न चाहन्छु भने त्यो कन्टिन्युएसन चाहिँ यो सोसाइटी जसरी इन्कम्पिटेन्ट भयो, यो सोसाइटी जसरी करप्ट भयो, यसको लेयर्स जसरी करप्ट भयो, त्यसलाई म्यानेज गर्नको लागि अहिले जति साथीहरू आएको छन् त्यतिले मात्रै त्यो म्यानेज हुँदैन। र त्यो म्यानेज नहुने बेलासम्ममा के भइसक्छ त यहाँ जियो पोलिटिक्सको र इन्टरनल डाइनामिक्सको जुन अघि हामीले कुरा गऱ्यौँ त्यो चाहिँ जटिल बनिसक्छ। त्यसो हुनाले ती युथ्सहरूलाई पनि मैले के भनिरहेको छु भने ओ बाबा डोन्ट डिमोनाइज द इन्स्टिट्युसन अफ मोनर्की। हामी पनि त राष्ट्रपति हुन सक्थ्यौँ नि, त्यो सामन्ती संस्था नै राखेर एकदम दास हुनुपर्छ भनेर यस्तो नरेटिभ युथको माइन्डमा हालिदिनु भएन के। बेलायतको मान्छेहरू मूर्ख हुन्, स्विडेन तपाईँको नर्वे तपाईँको डेनमार्कको मान्छेहरू मूर्ख हुन् होइन नि, लक्जमबर्गका मान्छेहरू मूर्ख हुन् होइन नि, उनीहरू दास हुन् होइन नि। किनभने त्यो कन्ट्रीको निडले डिटरमाइन गर्नुपर्छ र त्यो युथ्सहरूले आफ्नो पोलिटिक्स र आफूले चाहेको ट्रान्सफर्मेसन र यो देशको एउटा त्यो गौरव भन्छ नि द प्राइड वी ह्याड होइन, त्यसलाई रिस्टोर गर्ने हो भने, सबै गर्ने हो भने अब कसैलाई घृणा गरेर होइन, त्यो युथ्सहरू जति आएका छन् पोलिटिक्समा, जसले इन्ट्रेस्ट लिएको छन्, उनीहरूलाई म के भन्दैछु भने अब इन्स्टिट्युसन अफ मोनर्की यो देशको लागि र स्पेसल्ली हामी जस्ता युथ्सको भविष्यको लागि इज एक्सट्रिमली इम्पोर्टेन्ट। नत्र भए यसै गरी खस्रेर यो समाज बन्छ जहाँ युथ्स बस्न पनि चाहँदैन, बसिहाले भने पनि जिन्दगी रन गर्नको लागि, बिताउनको लागि उनीहरूले पाउने तलब 40,000 50,000 60,000 होइन 20,000 30,000 भन्दा माथि जाँदैन। त्यसै हुनाले अब एउटा नवीन समझदारी, न्यू अन्डरस्ट्यान्डिङमा यो देशको पोलिटिक्सलाई लानै पर्यो, जहाँ राजालाई पनि अन्डरमाइन नगरियोस्, राज संस्थालाई पनि अन्डरमाइन नगरियोस्, पोलिटिकल पार्टीलाई अन्डरमाइन गर्दै नगरियोस्। किनभने पोलिटिकल पार्टीलाई अन्डरमाइन गर्यो कि देश बिग्रिन्छ। पोलिटिकल पार्टीलाई अन्डरमाइन नगरियोस्, डेमोक्रेसीलाई अन्डरमाइन नगरियोस् र जनताको त्यो सार्वभौम सत्ता, त्यो जनताको स्ट्रेङ्थलाई अन्डरमाइन नगरियोस्। यो सबैलाई राखेर 2047 सालको संविधान होइन 1991 को कन्स्टिट्युसन एकदमै राम्रो संविधान भनेर यी सबैले एक्सेप्ट गरेका हुन्, यी सबैले एक्सेप्ट गरेका हो। त्यो संविधानमा नेसेसरी अमेन्डमेन्ट्स र चेन्जेसहरू गरेर यो जुन अधिकारका कुराहरू छ, समावेशिताका कुराहरू छ, प्रोग्रेसिभनेस प्रगतिशीलताका कुराहरू छ, त्यो पनि समावेश गरेर 2047 सालको संविधानको फाउन्डेसनमा एउटा नवीन समझदारी, न्यू अन्डरस्ट्यान्डिङमा यो देशलाई नलाने हो भने हेरिराख्नुहोस्, यो कि यसै गरी घसिरहेको छ र एकचोटि भँडखालोमा पर्यो भने अघि तपाईँले देखाएका भिजुअल्सहरू हाम्रै आँखा अगाडि हामीले देख्नु नपर्ला भन्न सकिँदैन। सो मोनार्कीको कुरा गर्दाखेरि वान अफ द ड्रब्याक्स जुन मान्छेहरूले डिस्कस गरिन्छ, यस्तो अघि तपाईँले ठ्याक्क आइडेन्टिफाई गरे जस्तो लिनिएजको कुरा आउँछ कि वेयर बाई लाइक हुन्छ नि जनताको छोरा कहिले पनि पावरमा पुग्न सक्दैन भन्ने एउटा भनाइ छ। त्यो सँगसँगै राजाकै कुरा आउँदाखेरि पनि राजाको छोराको ब्रान्ड एज पर से नेपालमा मोस्ट अफ पिपलको लागि राम्रो छैन, राम्रो इमेज बनेको छैन भन्ने एउटा हिसाबले भनिन्छ। सो त्यो पावर पास डाउन हुन जाँदाखेरि इरेस्पोन्सिबल हातमा पर्ला भन्ने पनि एउटा साइड आउँछ, नेगेटिभ आउँछ। आई एम भेरी ह्याप्पी द्याट यु रेज दिस क्वेसन। यसमा तपाईँको क्वेसनमा दुईवटा कुरा छ। लिनिएज जनताकै छोरा चाहिँ किन राजा अथवा राष्ट्रपति नहुने, किन एउटै परिवारको हुने भन्ने कुरा छ नि। युथ्सहरूले के बुझ्नु पर्यो भने फर द सेक अफ द कन्ट्री त्यो एउटा गार्डियन इन्स्टिट्युसन होइन, त्यो एउटा अभिभावकीय इन्स्टिट्युसनमा
एकजना मान्छे लिनिएजबाट आयो भने के फरक पर्यो त? बेलायतीहरू के दास हुन्? मैले अघि भने जस्तो होइन। तपाईँको स्क्यान्डिनेभियन कन्ट्रिज इन टर्म्स अफ पर क्यापिटा इन्कम, इन टर्म्स अफ ह्याप्पिनेस इन्डेक्स, इन टर्म्स अफ जिडिपी, सधैँ सबै कुरामा, इन टर्म्स अफ ह्युमन डेभलपमेन्ट इन्डेक्स सबै कुरामा माथि छन्। के तिनीहरू सबै दास हुन्? होइन नि। त्यसो हुनाले देशको लागि, फर द सेक अफ द कन्ट्री, एकजना मान्छे अभिभावकको रूपमा लिनिएजबाट आउँछ भने वी सुड कम्प्लेन, केही पनि हुँदैन। त्यो देशको लागि हो। त्यसपछि त पावरफुल प्रधानमन्त्री बन न, एक्जिक्युटिभ प्रधानमन्त्री बन न, जनताको छोरा भइहाल्यो नि होइन। वान थिङ। सेकेन्ड थिङ, तपाईँले जुन भन्नुभयो हाम्रो देशमा कुरा गर्दाखेरि राजाको छोराको चाहिँ इमेज राम्रो छैन र त्यसले धेरैलाई इम्प्याक्ट गराएको छ भनेर तपाईँले जुन भन्नुभयो, राजासँग मैले रिसेन्टली भेट्दाखेरि राजा पनि हि इज भेरी क्लियर द्याट द लिनिएज इज गोइङ टु जम्प एन्ड देन डिरेक्टली गो टु हिज ग्रान्ड चिल्ड्रेन भन्ने कुरामा हि इज भेरी क्लियर। एट द सेम टाइम पारस शाहले हि हेज मेड इट क्लियर इन मेनी प्लेसेस with his friends, and I think it is in one of the interviews as well, मलाई त्यो मतलब छैन, म त्यसमा संलग्न हुन्न, म राजा हुन्न भनेर भनिसकेको छ। Now can they go back on their words? जनताले कहाँबाट मान्छ? जनताले नि मान्दैन। र हेर्नुहोस्, राजालाई पनि मैले त क्लियरली एउटा कुरा के भने सरकार कोही पनि सिरियस हेल्थ इस्यु भएको मान्छे जिम्मेवार, देशको जिम्मेवार ओहदामा रहनै सक्दैन। एन्ड everyone agrees that Paras Shaha has serious health issues होइन। त्यसो हुनाले त्यो जिम्मेवार माथिको पोजिसनमा रहने भन्ने त कुरै हुँदैन नि। ल उसै फेरि को राजा रानी हुने भन्ने कुराको राइट पनि पार्लियामेन्टमै ल्याउनु त भइहाल्यो नि त होइन। पार्लियामेन्टले डिसाइड गरोस् न। तर लेट्स ह्याभ समवान टु लुक अप टु वेन यु नो situation goes out of control or when things go really wrong in a country like Nepal where there is so much interplay of international forces and superpowers र त्यसै पनि भित्र पनि फेरि धेरै इन्स्टिट्युसन्सहरू इट इज कम्प्लिटली डिरियोरेटेड। त्यो कारण त्यसरी हेर्नुपर्छ। पोएम पनि सुन्यो तपाईँको, तपाईँले बुक्सहरू पनि थुप्रै लेख्नु भएको छ। यु हेभ बिन अ भेरी पपुलर जर्नलिस्ट पनि। सो यो तपाईँको करियर फ्रम जर्नलिजम कसरी पुग्नु भयो त्यहाँबाट, अनि त्यसपछि हाउ डिड इट ट्रान्जेक्सन इन्टु पोलिटिक्स एन्ड लिटरेचर इन बिट्विन? अब जर्नलिजम चाहिँ कसरी भयो भने म त तपाईँको काठमाडौँको मान्छे भए पनि डोटी र दार्चुलामा पढेको मान्छे होइन। र आई मिन लट्स अफ युथ्सलाई म फेरि पनि के भन्छु भने कैयौँ म युथ्सहरूसँग इन्ट्याक्ट गर्दा हामी त सरकारी स्कुलमा पढेको होइन, हामी त यस्तो गरेको, यस्तो नराम्रो स्कुलमा पढेको भन्छन् होइन। तर त्यो युथ्सहरूले कन्सिस्टेन्टली मेहनत गर्ने हो भने चाहिँ गर्न सकिन्छ भन्ने एउटा उदाहरण म पनि हुँ। किनभने म टुकी बालेर पढेको मान्छे, म सुगुलमा बसेर डेस्क बेन्च पनि थिएन होइन, सुगुलमा बसेर पढेको मान्छे। म पढेको स्कुलबाट एकजनाले एसएलसी पास गर्दाखेरि फुलमाला लगाएर बजार घुमाउँथे होइन। ओके, सो एकदम रेयर थियो, एकदम रेयर थियो डोटी दार्चुलामा दुवै ठाउँमा होइन। र मलाई भाग्यले उछिट्यायो भनौँ न होइन। तर मैले अहिले युथ्सहरूलाई भन्न खोजेको चाहिँ के भने जस्ट वर्क हार्ड। अहिलेको टाइममा, त्यो टाइममा मेहनत गऱ्यो भने जस्तो मान्छेहरू पनि उठ्न सक्छन् कि उठ्न सक्छन्। र मैले चाहिँ 10 क्लास एसएलसी पास गर्दाखेरि चाहिँ मेरो दिजु चाहिँ मस्कोमा यो लुमुम्बा युनिभर्सिटी हो क्या अरे होइन। सी वाज स्टडिङ जर्नलिजम होइन। अनि समहाउ मेरो बुवालाई चाहिँ, मेरो अङ्कललाई चाहिँ मलाई अलिकति मेडिसिन सेडिसिन पढाउने इच्छा, मेरो अङ्कललाई चाहिँ, मेरो बुवालाई चाहिँ जर्नलिजम इङ्ग्लिस लिटरेचर पढाउने इच्छा। अनि पछि बुवाको इच्छाले जित्यो होइन। जितेपछि अब इङ्ग्लिस बनाउन चाहिँ मलाई निकै गाह्रो भयो, किनभने मेरो स्कुलिङ ब्याकग्राउन्ड मैले भनिहालेँ नि होइन। टिचर्सहरूले बिचरा कास्टल भन्नु पऱ्यो भने क्यास्टल भन्नुहुन्थ्यो। इट इज नन अफ देयर फल्ट होइन। त्यस्तो थियो। त्यो त हाम्रो जेनेरेसनसम्म पनि थियो, म क्लास 1-2मा हुन्छसम्म थियो होइन। अब किनभने हाम्रो देशको शिक्षाको कारणले हो नि त होइन।
अनि मलाई अलि धेरै मेहनत गर्नु पर्यो। त्यसरी म जर्नलिजम पढ्न थालेँ। अनि म पहिल्यैदेखि लेख्ने ओर्ने फाटाफुट्ट इधर उधर गर्थेँ। अनि मास्टर्स गर्ने बेलामा म टेलिभिजनमा काम पनि गरेँ एन्ड आई युज टु राइट वान्स इन अ वाइल आई युज टु राइट आर्टिकल्स एज वेल। सो मास्टर्स मैले इङ्ग्लिसमा गरेँ TU बाट एन्ड देन आफ्टर द्याट आई गट अ स्कलरसिप टु डु अनदर मास्टर्स इन जर्नलिजम इन पाकिस्तान। सो आई वेन्ट टु पाकिस्तान। फर्चुनेटली त्यहाँ पनि कस्तो भयो भने फ्रम अर्ली इन द मर्निङ till until around 1:30 I used to go to university. त्यहाँ एकदमै गर्मी हुनाले बिहान हुन्थ्यो युनिभर्सिटी हैन। But then from around 2:30 to 10 o'clock I got a job in a leading Pakistani newspapers, the News International हैन, that also comes out simultaneously from New York, London अनि Sydney पनि हो के कि। अनि I got a job there. So in the morning I used to go to university, in the afternoon till late evening I used to work. त्यसरी म जर्नलिजममा गरेँ। अनि पाकिस्तानमा बस्दा बस्दै आई ह्याड डन सम रिपोर्टिङ फर द BBC नेपाली सर्भिस। सो वाइ स्पेसिफिकली न्युज पेपरमै तपाईँ छिर्नु भएको त्यतिखेर? अब न्युज पेपर त द्याट वाज द ओन्ली अप्सन। मतलब रेडियोमा अब पाकिस्तानमा गर्ने कुरा भएन। द्याट वाज इङ्ग्लिस मिडियम न्युज पेपर, इङ्ग्लिस न्युज पेपर होइन। अनि मैले आई गट अ जब। सो त्यसै भइहाल्यो होइन। अनि द्याट वाज सो गुड फर मी कि पैसा पनि आउने, पढ्नु पनि पाउने, प्र्याक्टिस पनि गर्नु पाउने, सबै जन्मदा भइहाल्यो। सो त्यहाँ गर्दा गर्दै मैले पाकिस्तानमा इलेक्सन्स हुँदाखेरि आई ह्याड डन सम रिपोर्टिङ टु द BBC नेपाली सर्भिस। अनि बिकज आई ह्याड वर्कड विथ नेपाल टेलिभिजन फर अ सर्ट पिरियड अफ टाइम, अलिकति डेलिभरी पनि ठिकै थियो। सो खगेन्द्र नेपाली एन्ड मणि राणा हु इज टु वर्क इन द BBC नेपाली सर्भिस एट द्याट टाइम, दे आर भेरी इम्प्रेस्ड है कि, एकदमै उहाँहरू प्रभावित हुनुभयो। अनि मेरो ठ्याक्क मास्टर्स सकिने बेलामा दे कल मी। अनि तपाईँको चाहिँ हामी एउटा सानो टेस्ट लिन्छौँ, अनि त्यो टेस्ट जाँच चाहिँ उत्तीर्ण गर्नुभयो भने क्यान यु कम एन्ड वर्क फर 6 months इन लन्डन भनेर भने। के चाहियो होइन, नेपालबाट पाकिस्तान पुगे मान्छे लन्डनसम्म त कहिले गएकै छैन। अनि फेरि त्यसमा पनि BBC। सो त्यो टेस्ट भयो, टेस्ट आई डिड फाइन। सो इमिडिएटली त्यसरी ल काठमाडौँ आउनु, अनि 1 हप्ताभित्रमा यो भिजा लिएर लन्डन आउनु भन्यो। सो मेरो फेरि ठ्याक्कै जाँच सकेको बेला परेको। सो आई केम टु काठमाडौँ, टुक अ भिजा एन्ड देन वेन्ट टु लन्डन है कि। त्यसपछि लन्डनमा चाहिँ अब आई वाज देयर फर 15 years। त्यहाँ म 15 वर्ष आई वर्कड इन डिफ्रेन्ट डिपार्टमेन्ट्स अफ द BBC एन्ड देन आई बिकेम द हेड अफ द नेपाली सर्भिस। त्यसरी आई गट इन्टु जर्नलिजम। एन्ड देन म रेडियोमा मात्रै होइन, आई युज टु डु सम टेलिभिजन एट टाइम्स होइन। अनि त्यसपछि आई वाज अ कलमिनिस्ट एज वेल। म कान्तिपुरमा होइन, त्यो उसमा नागरिकमा अनि नेपाल म्यागजिनमा लेख्थेँ। त्यसरी भयो। सो जुन यो फ्रिडम अफ प्रेसको कुराहरू आउँछ, बट देन वाट आई रियली वान्ट टु अन्डरस्ट्यान्ड इज फ्रिडम अफ प्रेस भन्दा पनि आई थिङ्क लाइक मेजोरिटी अफ ठाउँमा त त्यो छ नै अहिले। नाउ बायसनेस भन्ने कति हुन्छ विदिन द अर्गनाइजेसन, नोइङली या अननोइङली? अब यो चाहिँ इट्स अ भेरी ट्रिकी थिङ। हेर्नुहोस्, मेरो चाहिँ बिकज अफ माई ट्रेनिङ इन द BBC, which is still regarded as the most independent and most objective news organization in the world हैन। त्यतिको त्यहाँ पनि अब केही भयो होला, यताउता मान्छेले आलोचना गर्लान्, तर त्यो चाहिँ संसारमा रिलेटिभली सबभन्दा इन्डिपेन्डेन्ट र अब्जेक्टिभ अर्गनाइजेसन। बिकज आई वाज ट्रेन्ड देयर, मेरो एप्रोच चाहिँ के हो भने तपाईको ब्रह्म र विवेकले भ्याएसम्म जर्नलिजम भन्ने कुरा इन्डिपेन्डेन्ट नै हुनुपर्छ, अब्जेक्टिभ नै हुनुपर्छ भन्ने हो। तर म एउटा यो पब्लिक डिस्कसनमा थिएँ एउटा लिटरेचर फेस्टिभलमा। टु अफ द टप जर्नलिस्ट नेपाल, दे वर आर्ग्युइङ द्याट जर्नलिजम क्यान नेभर बी अनबायस्ड एन्ड नेभर बी अब्जेक्टिभ, नेभर बी इन्डिपेन्डेन्ट भनेर। अनि म चाहिँ के आर्ग्यु गरिरहेको थिएँ भने तपाईँको ब्रह्म र विवेकले नै भ्याएन भने इज अ डिफ्रेन्ट थिङ, तर ब्रह्म र विवेकले भ्याएसम्म त्यसलाई अब्जेक्टिभै बनाउनुपर्छ, इन्डिपेन्डेन्टै बनाउनुपर्छ। त्यो इन्डिपेन्डेन्ट र अब्जेक्टिभ बनाएन भने सोसाइटीलाई तपाईँले अब्जेक्टिभली इन्फर्म गर्न सक्नुहुन्न। सोसाइटीलाई अब्जेक्टिभली इन्फर्म गर्न नसकेपछि त्यो सोसाइटी हाम्रो जस्तो बायस्ड बन्छ।
वान साइडेड सोसाइटी भन्छ है। र त्यस्तो सोसाइटीले कहिले पनि सुसंस्कृत हुँदैन, कल्चर्ड सोसाइटी हुँदैन त्यो भन्ने चाहिँ मेरो आर्गुमेन्ट हो। अब नेपालमा त तपाईँको पत्रकारहरूको पार्टीको छाता सङ्गठनै छ पत्रकारहरूको, एन्ड दे कल देमसेल्फ जर्नलिस्ट होइन। कमन, यो हुँदैन कि हुँदैन, नहुने कुरा। मैले अघि तपाईँलाई भनेको थिएँ नि, एभ्रिथिङ एबनर्मल हेज बिकम नर्मल इन द कन्टेक्स्ट अफ नेपाल, एन्ड लट्स अफ नर्मल थिङ्स हेभ बिकम एबनर्मल। तपाईँ सरकारी अस्पतालमा पार्टीको डाक्टर छैन भने तपाईँले बेड नपाउने स्थिति आइसक्यो, एन्ड द्याट इज नर्मल। तपाईँले बेड पाउन सिधै अस्पताल जाने होइन, सरकारी अस्पताल, पहिलाबाट नेतालाई फोन गर्ने। You see, same thing happening in journalism as well. So international news media को news organizationहरूको कुरा गर्दाखेरि I understand, like let's say journalistहरूको त morals र ethicsले भ्याएसम्म independent हुने हो, but then still they are under an institution. र त्यो इन्स्टिट्युसनको vested interest हुन सक्ला भन्न खोजेँ है मैले। I'm not saying हो त्यही भएर। So इन्स्टिट्युसनको vested interest पनि के को बेसिसमा हुन सक्ला भनेर भनेपछि because they rely on advertisers and everything. रुपर्ट मर्डक भन्नुहोस् न होइन, अब मिडिया मुगल होइन, अथवा नेपालमा पनि पाकिस्तानमा पनि इन्डियामा पनि सबैतिर मिडिया मुगल्सहरू हुन्छन्। मिडिया मुगल्सहरूको इन्ट्रेस्ट प्राइमेरीली दे वान्ट टु मेक प्रफिट आउट अफ इट होइन त। And because they want to make a profit and journalists want to maintain the ethics, there is always a conflict between the owners and the journalist. अब त्यसलाई प्राइभेट अर्गनाइजेसन हुनाले तपाईँले सकेसम्म ब्यालेन्स गर्नुपर्छ। अब सक्दैन, नसक्ने ठाउँमा भयो भने छोड्नुपर्छ होइन, तर सकेसम्म ब्यालेन्स गर्नुपर्छ। तर नेपालको हकमा त्यो सकेसम्म ब्यालेन्स भएको धेरै ठाउँमा देखिँदैन। इन्टरनेसनली चाहिँ हुन्छ त ब्यालेन्स, त्यहाँ पनि एफेक्ट गर्छ होला नि, एफेक्ट गर्छ नि, एफेक्ट गर्छ होइन। त्यसै भएर फक्स हेज अ डिफ्रेन्ट काइन्ड अफ तपाईँको आइडेन्टिटी होइन, सिएनएनको आफ्नै छ, बिबिसी इन्डिपेन्डेन्ट भनिनु कारण चाहिँ के हो भने तपाईँको एकदमै जस्तो बिबिसीकै डिरेक्टर जेनरल विवादमा पर्यो भने पनि अब्जेक्टिभली न्युज लेख्छ कि बिबिसीले होइन। बिबिसी इज पहिला चाहिँ फन्डेड बाई ब्रिटिस गभर्मेन्ट, तर ब्रिटिस गभर्मेन्टकै भयानक क्रिटिकल हुन्थ्यो। अहिले चाहिँ तपाईँको ट्याक्स पेयरको मनीबाट फन्ड गरिरहेको छ होइन, ठुलो अंश त्यहाँबाट आउँछ। त्यसो हुनाले बिबिसीलाई रिलेटिभली त्यो भनेको कारण त्यही हो। र जर्नलिजम चाहिँ एज फार एज पोसिबल त्यसलाई इन्डिपेन्डेन्ट बनाउनै पर्छ। नेपालको जस्तो धेरै हदसम्म झोले पत्रकारिता गरेर त हुँदैन। त्यही अब नट जस्ट रिगार्डिङ न्युज अर्गनाइजेसनको मात्र कुरा होइन कि इन जेनरल मिडियाले पनि, किनभने मिडियाले कल्चर सेट गर्छ होइन। सो कल्चर जहाँ मुभ भयो, इफ आफ्नो एउटा प्रोपोगेन्डा एजेन्डा छ भनेर भनेपछि जेनरल मासलाई त्यही डिरेक्सनमा लगिदिन्छ, त्यही ट्रेन्डमा लगिदिन्छ। सो नेपालको कन्टेक्स्टमा पनि, नेपालको कन्टेक्स्ट भनौँ या इन्टरनेसनली भनेर भनौँ, लाइक मलाई चाहिँ कहिले कस्तो लाग्छ भने क्यान वी रिलाइ अन अल दिज इन्फर्मेसन द्याट आइ एम गेटिङ थ्रु द मिडिया जस्तो हुन्छ कि विदाउट क्रस चेकिङ होइन। र कुनै बेला थियो जुन बेला यु कुड ह्याभ 100% रिलाइड अन न्युज एन्ड मिडियाहरू होइन, त्यो अलिकति क्रस चेकिङ त हुनैपर्छ कि हुनैपर्छ। अब क्रेडिबिलिटी जस्तो भन्नुहोस् न, अघि मैले कुरा गर्दा इकोनोमिस्टको तपाईँलाई यहाँ मैले कोट गरेँ होइन। अब इकोनोमिस्टमा आएको एनालिसिसलाई धेरै क्रस चेक गर्न आवश्यक पर्दैन होइन, अब्जेक्टिभली नै लेख्या हुन्छ। बिबिसी न्युज.कममा आएको एनालिसिस होइन, काहीँको क्राइसिसको बारेमा, पोलिटिक्सको बारेमा क्रस चेक धेरै गर्नु पर्दैन। तर नेपालको जर्नलिजममा चाहिँ फ्याक्चुअली नै दे गेट इट रङ। अस्ति मैले असाध्यै नै अति भएपछि एकचोटि अलिकति रिसाएर मैले एउटा ट्विट गर्नु पर्यो। त्यहाँ एउटा एनालिसिसमा के लेखियो भने दक्षिणपन्थीहरू चाहिँ लैङ्गिकता यौनिकतालाई मान्दैनन् भनेर लेखिदिनुहोस् होइन। त्यो पनि राम्रै पत्रकारले दक्षिणपन्थीको माने त बुझ्नु पर्यो। बेलायतमा पनि दक्षिणपन्थी छन्, स्क्यान्डिनेभियन कन्ट्रिजमा पनि छन्, अमेरिकामा नि छन्, अस्ट्रेलियामा नि छन्। उनीहरूले यौनिकता लैङ्गिकता मान्दैनन्। जेनरलाइज गरिदिने, तपाईँ ब्ल्याङ्केट स्टेटमेन्ट दिइदिने, फ्याक्चुअली रङ स्टेटमेन्ट दिइदिने, अनि त्यो पढ्ने
अहिलेको विचारा यो छले के भन्छ, ए दक्षिणपन्थीहरूले त यौनिकता लैङ्गिकता नै मान्दैनन् भनेर भनिदिन्छ। दक्षिणपन्थी भनेको घृणा गर्नुपर्ने तपाईँको पोलिटिकल ब्राकेट होइन नि, त्यो संसारभरि हुन्छ। दक्षिणपन्थी र वामपन्थी, लेफ्टिस्ट र राइटिस्ट दुवै नभइकन समाज सन्तुलितै हुँदैन। तर एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइट पो खराब हो त, एक्सट्रिम अल्ट्रा लेफ्ट अल्ट्रा राइट पो खराब हो, जुनसुकै समाजमा खराब हो। तर तपाईँ दक्षिणपन्थी वामपन्थी भनेर जेनरलाइज गरिदिने सबै गरेर अनिखेरि दक्षिणपन्थी भनेको राइट विङ भयो हो, राइट होइन, दक्षिण इज राइट, वामपन्थी इज लेफ्ट। नाउ द्याट्स द थिङ, जुन पोलराइजेसन सोसियल मिडियामा हामी देख्छौँ नि, आई फिल लाइक मेजोरिटी अफ, चाहे यु बिलोङ टु लाइक राइट विङ आइडियोलोजी होस् या लेफ्ट विङ आइडियोलोजी होस्, मेजोरिटी अफ इट फल्स अन्डर एउटा सबसेटमा के कमनालिटीमा फल गर्छ कि इट्स जस्ट वेन वी आर लुकिङ एट एक्सट्रिम्स अन इदर साइड इज डेन्जरस। तर कुनै पनि सोसाइटीमा लेफ्ट या राइट नहुने हो भने द सिस्टम अफ चेक्स एन्ड ब्यालेन्स कहाँबाट आउँछ त? हुँदैन। त्यही भएर मैले ट्विटमा पनि त्यही लेखेँ, ए बाबा यो समाजको सन्तुलनको लागि पनि, समाजको विवेकको लागि पनि, राजनीति राम्रो हुनको लागि पनि राइट र लेफ्ट दुइटै चाहिन्छ। तर एक्सट्रिम अभोइड गर्नुपर्छ। अल्ट्रा इज अलवेज ब्याड इन एनी एस्पेक्ट अफ सोसाइटी, इभन इन आवर पर्सनालिटी होइन। गोइङ टु एक्सट्रिम इज ब्याड, यो त बुझ्नु पर्यो नि। डु यु थिङ्क यो जुन राइज इन सोसियल मिडिया छ यसले गरेर पनि पोलराइजेसन क्रिएट गर्नलाई एकदमै इफेक्ट गरेको छ? बिकज इट इज चेन्जिङ द वे वी आर कम्युनिकेटिङ। जस्तो कि तपाईँ र म अगाडि बसेर कुरा गर्छौँ भनेर भनेपछि तपाईँको र मेरो सबै विचार मिल्दैन होला, बट हामी कमन ग्राउन्डमा आएर कुरा गर्छौँ। हामीहरू एउटा हिसाबले चाहिँ एउटा सिभिल वेमा कुरा गर्छौँ। सोसियल मिडिया फर इक्जाम्पल इफ यु लुक एट ट्विटर, इट्स थ्रोन आउट अफ द विन्डो होइन र, इट्स जस्ट पिपल साउटिङ। सो त्यसले गरेर पोलराइजेसन बडा जस्तो लाग्दैन भने? अब सोसियल मिडिया चाहिँ कस्तो भयो भने यसको राम्रा पक्षहरू पनि धेरै छन् होइन। अब मैले त झन् च्यारिटीमा लामो समय बिताएँ र च्यारिटीको फन्ड रेजिङको एउटा मेन मिडियमै सोसियल मिडिया थियो। सोसियल मिडिया युज गरेर हेल्प नेपाल नेटवर्कमा हामीले 10 करोडको परोपकारी च्यारिटेबल फन्ड, इन्डाउमेन्ट फन्ड क्रिएट गर्ने भनेर सुरु गरेको। म 2017मा मैले बिबिसी छोडेर पोलिटिक्समा आएपछि मैले च्यारिटीसँगको फर्मल एसोसिएसन नि छोडेँ, किनभने द्याट इन्टेग्रिटी आई वान्ट टु मेन्टेन। किन त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, बेकार भोलि च्यारिटीलाई फेरि विवादमा तान्छन् भनेर। त्यति बेला 6 करोड त रेज भइसकेको थियो। त्यसबाहेक अरू धेरै राम्रा कामहरू सोसियल मिडियालाई युज गरेर गरिएको छ। र सोसियल मिडियाले सिटिजन जर्नलिजम भन्छन् होइन, त अब त्यो सोसियल मिडियाबाटै पनि कति कुराहरू हुन्छ, त्यसले राम्रो गरेको छ। तर एट द सेम टाइम यति बिटर बनाइदियो, यति टक्सिक बनाइदियो तपाईँको त्यो डिस्कसनलाई, सोसाइटीलाई होइन। त्यस्तै मान्छे हो भने त त्यो त फेस गर्नै सक्दैन कि तपाईँको त्यो तुच्छता होइन, त्यो गाली तपाईँको अनौठो छ होइन। अब वाट क्यान यु डु, द्याट्स द रियालिटी अफ लाइफ, द्याट्स द रियालिटी अफ लाइफ। नाउ यो जुन अघि जर्नलिजमको कुरा आयो, नेपालमा एकदमै भनौँ जर्नलिस्टहरू कति बायस्डहरू छन् भन्ने पनि कुरा आयो। नाउ सेम काइन्ड अफ सिमिलर स्टेटमेन्ट चाहिँ रवि लामिछानेले पनि दिएको थियो 12 भाइ भनेर। त्यो स्टेटमेन्ट को इम्प्याक्ट के थियो जस्तो लाग्छ तपाईँलाई? अब यो you see, there is a saying in English, pain and shame only hurts once भनेर भन्छ कि पीडा र लज्जाले एकचोटि मात्रै दुख्छ भनेर भनिन्छ। तपाईँले कोही मान्छेलाई कुट्नु भयो भने त्यो यस्तो स्टेटमा पुग्छ कि पछि उसले पीडा महसुसै गर्न सक्छ नि, ही बिकम्स नम होइन। शेम पनि त्यही हो। तपाईँको लाज मरेपछि के लाज बाँकी रह्यो? अब यो लाज मरेको समाज हुन लाग्यो कि जसले जसलाई जे भने पनि everyone digests it. तपाईको लाज मर्दो कुरा काम प्रधानमन्त्रीले गर्छ, लाज मर्दो काम मिडियाले गर्ला, लाज मर्दो काम तपाईँ हामीले गरौँला, तर लाज भन्ने कुरै मर्न लागिसक्यो समाजबाट, लाजै फिल गर्दैन। त्यसो हुनाले अब त्यसको इम्प्याक्ट पनि एक दुईवटा प्रेस विज्ञप्तिहरूमा देखियो।
Otherwise, nothing has happened. Things are as usual. The business is running as usual, right? सो जुन यो सोसियल मिडियाको थ्रुबाट तपाईँले सोसियल वर्क एन्ड एभ्रिथिङ पनि गर्न सक्नुभयो भनेर भन्नुभयो एउटा वान अफ द मिडियम थियो सो टेल मी अबाउट यो सोसियल वर्कहरू तपाईँको आई बिलिभ देयर इज सम इन्स्टिट्युसन धुलीखेलमा छ जहाँ युआर इन्भल्भ टेल अस अबाउट त्यहाँ मात्रै होइन यो लन्डनमै बस्दा ओके म अलि चाँडै फर्किन खोजेको थिएँ नेपाल होइन चाँडो फर्किन नमिल्ने स्थिति भयो भएपछि अब मलाई चाहिँ त्यो नेपालको लागि हामी जतिको पढेको लेखेको देखेको बुझेको भनेर क्लेम गर्ने मान्छेले केही न केही चाहिँ विच एभर पार्ट अफ द वर्ल्ड यु लिभ इन इफ यु कल युर सेल्फ नेपाली डु समथिङ फर नेपाल डु समथिङ फर नेपाल इट डजन्ट ह्याभ टु बी टु बिग र त्यसलाई आई युज टु कल इट प्र्याक्टिकल फिलन्थ्रोपी यु अर्न अ लट you lead a luxurious life, you enjoy your life, you go to clubs, you dance, you drink, you have parties, you do everything. But keep in the back of your mind that overwhelming majority of Nepalis aren't as fortunate as you are. So just separate a small portion of your income, put it in a basket, and try to do something in a village that you come from, or wherever you can. That, I call it practical philanthropy, व्यावहारिक परोपकार. That is not going to impact your life in any way. तपाईले महिनामा 10 बोतल बियर खानुहुन्छ भने sacrifice a bottle of beer. It will be good for your health. If you drink, say, 3 cups of tea in a day, or 3 cups of coffee in a day, sacrifice a cup of coffee. It is not going to impact your life in any way. If you have parties at your house in, say, 6 times a year, sacrifice one. Save some money and separate it. And do some good work in Nepal. One idea. And that idea is the foundation of Help Nepal Network, 100 rupees a month fund for Nepal. Outside Nepal, we call it $1 a month fund for Nepal. त्यो चाहिँ 1999-2000 तिर I wanted to start that, and I found a couple of like-minded people and we started it. Initially एकदमै गाह्रो भयो हैन फन्ड रेज गर्न तर हामीले त्यो च्यारिटीलाई पपुलराइज गर्यौं के जस्तो तिमी पार्टी गर लन्डनमा यहाँ गर त्यहाँ गर come on, you are enjoying your life but forgetting your homeland and forgetting your village. So अलिकति त छुट्टाउ भन्दा पछि मान्छेहरूले गर्न थाले र अरूलाई मात्रै भन्ने होइन. आई युज टु डु इट माइसेल्फ. मेरो 5 वटा किताब छ, 5वटा किताबको रोयल्टी मैले लिन्न हैन. सबै त्यो च्यारिटीमा जान्छु, मेरो राइटिङको सबै च्यारिटीमा जान्छ. अरू पनि गर्छु तर त्यो चाहिँ गर्छु र जतिसुकै मलाई फाइनान्शियली गाह्रो भए पनि आई मेन्टेन द्याट कि. अनि त्यसरी गर्न थालेपछि हामीले एकदमै राम्रो गर्यौं र अरुण सिंह बस्नेत भन्ने हेल्प नेपालको उहाँ चाहिँ मेरुदण्ड नै हो. हि लिभ्स इन काठमाडौँ होइन. अनि उहाँको सहयोगमा हामी सबै मिलेर हामीले धुलीखेलमा हाम्रो बाल आश्रय छ होइन. 23 जना छोरीहरू छन्, एकदम वेल म्यानेज, सफा छ. आई मिन त्यहाँ गयो भने मनै आनन्द हुन्छ होइन. उनीहरू पढेको छन्, नाचेको छन्, गीत गाछन्. अस्ति भर्खर 3वटा छोरी अलिक ठुलो भए छोरीहरूलाई ल्यापटप चाहिएछ. अनि मैले फेसबुकमा रिक्वेस्ट गरेँ कोही छ भने एकजनाले द भेरी नेक्स्ट डे 3वटै ल्यापटप डोनेट गरिदियो होइन. अब यस्तो त्यहाँ छ. अनि मुगुमा हाम्रो हेल्थ पोस्ट छ. हेल्थ पोस्टलाई त्यहाँ हस्पिटल भन्छन् मुरमा गाउँमा. त्यसमा भगवान कोइरालादेखि लिएर नेपालका टप डक्टर्सहरू गएर त्यो हेल्थ क्याम्पहरू गराएको छ. त्यहाँ त्यसले कैयौँको ज्यान बचाइसक्यो. अस्ति दोलखामा 1 वर्ष जति अगाडि हामीले नेपालकै नमुना स्कुल बनाउने भनेर नेवा वास्तुकलामा फ्यान्टास्टिक स्कुल बनायौँ होइन. तपाईले त्यहाँ हेल्प नेपाल नेटवर्क त्यो त्यहाँ सबै हेल्प नेपालको थुप्रै हामीले डजन्समा होइन हन्ड्रेड्समा काम गरेका छौँ. हेल्प नेपाल को फेसबुक पेज पनि छ. फेसबुक पेजमा सबै उहरू देख्न सक्नुहुन्छ तपाईले. फोटोहरू धेरै राखेका छौँ हामीले होइन. या त्यो सबै हेल्प नेपाल फाउन्डेसन भयो. यो चाहिँ होइन हेल्प नेपाल नेटवर्क.
हेल्प नेपाल माथि तपाईँले हेल्प नेपाल नेटवर्क टाइप गर्नुभयो भने आउँछ त्यो ह्यान गरेको त्यही हो होइन अनि फेसबुक यो पनि होइन वी हेल्प नेपाल तपाईँले जानुहोस् त ब्याक गो ब्याक हेल्प नेपाल नेटवर्क फेसबुक भनेर टाइप गर्नुहोस् त माथि $1 मन्थ फन्ड फर नेपाल त्यो चाहिँ वेबसाइट हो त्यो सबभन्दा माथि आएको चाहिँ फेसबुक होइन इज नट अभाइलेबल भन्नु भन्छ कसरी नआएको त्यो होइन वेबसाइट नै हेरौँ न त वेबसाइटमै जानु भयो नि हुन्छ वेबसाइट नै जानु पर्यो यो हो या ओके या ऊ त्यो हेल्प नेपाल मुभ होइन त्यो तल पनि छ फोटोहरू त्यहाँ ग्यालरीहरू होला सबै होइन वी हेभ डन लट्स अफ गुड वर्क्स होइन एन्ड वान थिङ नेपालमा देयर आर मोर देन 50,000 नन गभर्मेन्टल अर्गनाइजेसन्स virtually all of them, exceptions apart, they run from the funds given by foreigners. Help Nepal ko whole idea is Nepalis should do for Nepal first of all, and then if you can't do it with the funds from Nepalis, then only you take support from others. त्यसो हुनाले यहाँ तपाईले जे जति देख्नु भएको छ नि this is स्क्रल गर्दा तल all funds raised by Nepalis living in different parts of the world. This अघि नेटवर्कहरू भनेर देखाएको थियो कि मैले त्यो हेर्नु खोजेँ अब मेन पेजमै थियो होम पेजमा थियो कि होम पेजमा यो सबै यो जुन आवर नेटवर्क भनेर चाहिँ सबै नेपालीहरू नै डिफ्रेन्ट कन्ट्रिजको होइन ओके अनि नेपाली मिलेर गर्छौँ कि हामी सो वी आर द लार्जेस्ट च्यारिटेबल नेटवर्क अफ नेपालीज लिभिङ अराउन्ड द वर्ल्ड कि एन्ड वी हेभ डन ब्रिलियन्ट वर्क्स यति राम्रो कामहरू गरेको छौँ होइन र सबै नेपालीले रेज गरेको पैसाबाट अघि मैले इन्डाउमेन्ट फन्डको कुरा गरेँ नि 6 करोड रेज भएको त्यो सबै नेपालीले दिएको पैसा नाउ यो जुन फन्ड्सहरूको कुरा आउँछ जब त्यहाँ क्वेसन्सहरू आउँछ क्या आउँदैन मान्छेहरूको वाट आर यु डुइङ विथ फन्ड्स भन्ने कुरा तपाईँले यो त हेर्नुहोस् यो सोसाइटी भनेको त कस्तो सोसाइटी हो भने नि तपाईँ राम्रो काम गर्नुहोस् पाइलामा मैले राम्रो काम गरेको हुँ है भन्दै तपाईँले प्रमाणित गरेर जानुपर्छ तपाईँ नराम्रो काम गर्नुहोस् नो वान इज गोइङ टु आस्क यु दिस इज द काइन्ड अफ सोसाइटी वी लिभ इन यो काम गर्दा एउटा पोइन्टमा 2016मा के भयो थाहा छ मह चाट्नेले हात चाटिहाल्छ नि मह काट्नेले हात चाटिहाल्छ नि भनेर रविन्द्र मिश्रले चाहिँ गरिब नेपालीबाट उठाएको पैसा चाहिँ हिनामिना गर्यो भनेर तपाईँको भर्र न्युज आयो हेर्नुहोस् होइन यस्तो गर्यो हामीले काभ्रेमा 9वटा प्राथमिक विद्यालयमा ग्रेड टिचिङ भनेको कसरी सानो बच्चाहरूलाई कन्फिडेन्ट बनाउने उभिएर बोल्न सक्ने बनाउने उनीहरूलाई एकदम क्रिएटिभ बनाउने टिचर्सहरूले कसरी त्यसरी पढाउने भनेर हामीले एउटा ट्रेनिङ गऱ्यौँ ट्रेनिङ कोसँग मिलेर गऱ्यौँ त भने यो चिल्ड्रेन्स तपाईँको एजुकेसनमा एकदमै राम्रो काम गरिराखेको रातो बङ्गाला फाउन्डेसनसँग मिलेर गऱ्यौँ रातो बङ्गाला फाउन्डेसनलाई हामीले दिएको जम्मा पैसा कति त भन्दा 4,96,000 रुपियाँ जम्मा र त्यसमा पनि हामीले शर्त के राखेको भने यसबाट 1 पैसा पनि एडमिनिस्ट्रेसनमा खर्च गर्न पाइँदैन किनभने द्याट इज आवर रुल हाम्रो त एडमिनिस्ट्रेटिभ फन्ड नै फरक छ हाम्रो च्यारिटेबल फन्ड फरक छ एडमिनिस्ट्रेटिभ फन्ड फरक छ किनभने च्यारिटीबाट तपाईँले तलब खान थाल्नुभयो भने द्याट डजन्ट रिमेन अ च्यारिटी द्याट बिकम्स अ प्रोफेसन टु अर्न योर लिभिङ भन्ने हामी क्लियर छौँ जम्मा 4,96,000 बाँकी पैसा सबै उनीहरूले खोजेर ल्याएर फ्यान्टास्टिक ट्रेनिङ भयो यहाँ पत्रिकाहरूमा के निकाल्दियो त रविन्द्र मिश्रले गरिबबाट उठा पैसा रातो बङ्गाला फाउन्डेसनलाई दियो खायो भनेर गरे बिहानै उठ्यो गाली बेलुकै गाली तपाईँको खुला पत्र यो त्यो अति भएपछि म सामान्यतया बोल्दिनँ अति भएपछि त्यहाँबाट मैले सेतो पार्टीमा
मेरी आमाको कसम अहिले पनि इफ यु सर्च द्याट आर्टिकल यु विल फाइन्ड इट। र त्यो आर्टिकल मेरो उसमा पनि छ, मेरो खान पुगोस् दिन पुगोस् किताबमा पनि छ, खान पुगोस् दिन पुगोस् होइन, किताबमा पनि छ। त्यो मैले आमाको मुख हेर्ने दिनमा मेरी आमाको कसम भनेर एउटा एस्से लेखेँ। र यो सबै कुरा बयान गर्दै गएर मैले लास्टमा के लेखेँ भने आजसम्म मैले 1 पैसा भ्रष्टाचार गरेको भए र परोपकारको नाममा उठाएको पैसाबाट 1 पैसा त के आधा पैसा पनि हिनामिना गरेको भए मेरी आमाको रगत पिए बराबरको पाप लागोस्। र आज आमाको मुख हेर्ने दिन हो र म आमाको मुख हेर्ने दिनमै भन्न चाहन्छु मेरी आमाको रगत पिए बराबरको पाप लागोस्। र कसैले मलाई आरोप लगाउने व्यक्तिले पनि त्यसै गरी मैले कहिले 1 पैसा भ्रष्टाचार गरेको छैन भनेर कसम खान सक्छ भने उसँग म चित्त दुखाउँदैन, उसलाई म सम्मान गर्छु भनेर आई एन्डेड द्याट आर्टिकल। आफ्टर द्याट इट सबसाइडेड अ बिट। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। हेर्नुहोस्, मान्छेले मेरो हातमा यहाँ दिल्ली बजारमा एकजना 60-65 वर्षको महिला हुनुहुन्थ्यो, उहाँले युट्युबमा मेरो भाषण सुनेर अरू के हेर्नुभयो, प्रभावित भएर मेरो नम्बर खोजेर घरमा बोलाएर थैलीमा राखेर मलाई 10 लाख रुपियाँ दिनुभयो। आजसम्म उहाँले मलाई त्यो पैसा के गरिस् भनेर सोधेको छैन। मलाई सिद्धार्थ राणा जो यहाँको रिच एन्ड फेमससँग हबनबिङ गर्नुहुन्न, मिसिनुहुन्न, तर कन्सिस्टेन्टली फर द लास्ट 6-7 years he is the highest taxpayer in Nepal individually and with his company as well. He doesn't, तपाईले यहाँ यताउता ठुल्ठुलो पार्टीमा भेट्नुहुन्न उहाँलाई। You know, on the second meeting he didn't even know about me. On our second meeting उहाँले मलाई 1 करोड दिनुभएको 2010 मा 1 करोड। र उहाँले मलाई आजसम्म त्यो पैसा के गरेस् भनेर सोधेको छ। त्यो ट्रस्ट र त्यो इन्टेग्रिटीमा काम गरेको मान्छे हुँ कि म। त्यसै भएर त मलाई यो तथा नाम गर्दा यिनीहरूले हल्लाउनु पनि सक्दैन। अनि आई मेन्टेन द्याट। त्यसो हुनाले हेल्प नेपाल हामीले त्यस्तो गरेर हो यो आर्टिकल निकाल्नु भयो तपाईँले? हो त्यही हो कि हेडलाइनमा जाउँ न कि यो 2017 मा त्यो सेयर चाहिँ तपाईँको धेरै वर्ष बसेपछि त्यो अर्कै नम्बर आउँदो रहेछ। इट वाज सेयर्ड इन thousands and thousands होइन एट द टाइम। त्यसरी गरेको हो। त्यसो हुनाले त्यो गाली नखाएको होइन, तर हामीले एकदमै राम्रोसँग त्यो सारा नेपालीको विश्वास जितेर सबै नेपाली इन्भल्भ भएर गरेको कामहरू हो कि यो। हरेक त्यहाँ हाँसेकी एकजना छोरीको अनुहारमा जुन तेज छ नि त्यसको लागि धेरै नेपालीको योगदान छ। Rabindra, I think we had a very wonderful conversation. Thank you so much for your time. Anything at last के एड गर्नुपर्ने छ भने मैले के छुटाएको छु भने अब let's end it on that note. I mean, you told me that your audience is mostly youths. If they want to hear a love poem, I can recite one. Let's end it on that. Let's end it on that. Okay. यो मैले अन्त ठाउँ ठाउँमा पढिसकेका कविता पनि हो, तर ल है त। ओके, प्रेम कविता यो चाहिँ युथ्सहरूको लागि। यसको टाइटल तिमी र म। तिमी र म धेरै टाढा हिउँको सिरकमा, तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछौरीमा, बगानमा बहकिएको हरियाली अनि बीचबीचमा मातिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौ हामी तिमी र म। तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछौरीमा, बगानमा बहकिएको हरियाली अनि बीचबीचमा मातिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौ हामी तिमी र म। तिमी र म क्षितिजका बान्की बान्कीमा
तिमी र म क्षितिजका बान्की बान्कीमा फुर्किएका पँधेरी ओत र ओडारमा झरेका चियाका पात अनि नदी छेउ पानी पानी भएर बहेको पानीमा कहाँ छैनौ हामी तिमी र म। तिमी र म सेताम्यमा रङ्गिएको सासमा, तिमी र म सेताम्यमा रङ्गिएको सासमा, पहाडमा लजाएको परेलीमा, भुटानमा अल्झिएको तुना अनि नदीमा उघ्रिएको बेगमा कहाँ छैनौ हामी तिमी र म। तिमी र म हेर्दा हेर्दै बन्द भएका आँखामा, तिमी र म हेर्दा हेर्दै बन्द भएका आँखामा, मुस्कुराउँदै मन्द भएका ओठमा, हाम्रो स्पर्श आभा भावना र आवेगमा कहाँ छैनौ हामी तिमी र म। मेरा कवितामा, अनन्ततामा, निरन्तरतामा, ब्रह्म विष्णु र महेश्वरमा कहाँ छैनौ हामी तिमी र म। Thank you so much, Rabindraji. Thank you so much for that. Thank you so much for all the good work. And hopefully we'll have another session sometime. Thank you so much, Sushant. Thank you so much. I hope, तपाईले खोजेको कुरा आयो होला जस्तो लाग्छ। Definitely. र प्राइमेरीली यो देश मेरो पुस्ताको लागि होइन, यो देश तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य बनाउनु पर्यो। राजनीति तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि गर्नु पर्यो। मेरो पुस्ताको लागि त मैले अन्तर्वार्ताको यो कुराकानीको सुरुमै भनेको जस्तो भगवान दाइने भयो भने 20 वर्ष होला, 25 वर्ष होला, तर you guys have another 40, 50, 60, 70 years to spend in this country, in this soil, live in this soil. So our politics should be focused on your generation and the generation below you. Thank you so much. Thank you.